ल स्टार्ट गर मेरो स्क्रिन भइरहेछ त आजको हाम्रो टपिक भनेको चाहिँ फङ्सन नै हो। खासमा हामीलाई हिजो पनि पढेको हो पढ्न चाहिँ, त्यही पनि आज चाहिँ फेरि किन पढेको भन्दा हिजो कतिजना चाहिँ कन्फ्युज भएको जस्तो लाग्यो के। अब कति स्कोपको कुरादेखि लिएर प्रोटोटाइपिङ, अनि मेन कुरो चाहिँ यसमा सबभन्दा मान्छे तर्सिनी भनेको हाम्रो फर्स्ट सेममा तर्सिनी भनेको रिकर्सनको कुरो। त्यसको चाहिँ म आज रिकर्सनको चाहिँ 4वटा कि त 5वटा जति अब कतिवटा भइन्छ त्यसको चाहिँ म स्क्रैचबाट सुरुदेखि नै गर्न थालेँ कि एक्जाम्पल ल्याएर देखाउनु भन्दा पनि कसरी चाहिँ सुरु गर्ने भनेर तिर चाहिँ जान्छौँ है त। आज हाम्रो मेन टपिक भनेको एउटा स्कोप हुन्छ, भेरिएबलको स्कोपहरू के हो भनेर अस्ति नै अतुल भाइले सोध्दै थिए अरे। त्यसपछि फङ्सनको बेसिक स्ट्रक्चर, यसमा हाम्रो प्रोटोटाइपिङ के हो, प्रोटोटाइपिङ गर्नुपर्छ कि पर्दैन, कसरी गर्ने, अनि कस्तो बेलामा चाहिँ गर्नुपर्छ कस्तो बेलामा गर्नु पर्दैन भनेर थाहा पाउँछौँ। अनि यो टाइप अफ फङ्सनमा चाहिँ खासै गाह्रो केही पनि होइन, त्यही पनि मैले यहाँ फङ्सनमा भएको भएर इन्क्लुड मात्र गरिदिएको। यो 4वटा टाइप छ, कहिलेकाहीँ एक्जाममा त्यही 2 मार्क्स 3 मार्क्समा वाट टाइप अफ फङ्सन त्यही लेख भनेर कहिलेकाहीँ सोधिदिन्छ। अनि फङ्सनको आर्गुमेन्ट टाइप्स, जस्तै हामीले आर्गुमेन्ट पास गर्दाखेरि कसरी चाहिँ पास गर्न मिल्छ, हाम्रो 2टा तरिका छ। एउटा रिफरेन्स पास गर्न मिल्छ, अर्को चाहिँ एक्चुअल भ्यालु नै पास गर्न मिल्छ। अब त्यो चाहिँ कसरी मिल्छ भनेर हामी हेर्छौँ। अनि आजको मेन पुरै हाइलाइट अफ द सो भनौँ न, रिकर्सन चाहिँ हामीले कसरी गर्ने भनेर थिङ्किङ क्यापेसिटी चाहिँ कसरी बढाउने भनेरतिर जान्छौँ है त। अनि एक्जाममा सोधेको क्वेसनहरू हामीले प्र्याक्टिस गर्छौँ लास्टमा गएर। हाम्रो सुरुमा स्कोप भन्दा पनि हामी बेसिक स्ट्रक्चरतिर जाउँ है त। मेरो साउन्ड आइरहेछ है? आइरहेछ भाइ। फास्ट हो भने भन्नु है, फेरि म त फर्स्ट टाइम पढाएको यसरी। अब साथीभाइहरूसँग चाहिँ कुराकानी गर्दै बेन्चमा पढाउने चाहिँ गरिएको थिएँ, यसरी क्लास चाहिँ लिएको थिएन। केही बुझिएन, स्लो भयो, झ्याउ लाग्दो भयो भनी भन्दा हुन्छ है मजाले नडराइकन आनन्दले। ल हामी आज सुरुमा चाहिँ बेसिक स्ट्रक्चर अफ फङ्सन हेर्छौँ। हाम्रो फङ्सन लेख्ने मेनली भन्नुपर्दा 2टा तरिका छ है त। 2टा तरिका भन्दा नि अब प्रोटोटाइपिङ लेख्ने कि नलेख्ने भन्ने कुरोमा आउँछ मेन कुरो। हाम्रो सुरुमा हामी प्रोटोटाइपिङ लेख्नेतिर जाउँ है त। यो चाहिँ हाम्रो अलिकति कस्तो भन्दा स्ट्यान्डर्ड मेथड भनौँ न, अलिकति स्ट्यान्डर्ड भन्दा पनि धेरै जसो एक्जाममा लेखिने खालको। किनकि हाम्रो एक्जाममा लेख्दा त सुरुमा हामीले इन्ट फङ्सन लेख्छौँ, अनि पछाडि गएर हामीले अब कुनै एउटा अर्को एड गर्नु पऱ्यो भने बल्ल एड गर्छौँ नि त। अब हाम्रो आइडिमा त हामीले यहाँनिर टक्क लाइन लेखेर हामीले यहाँ फेरि फङ्सन भनेरै लेख्न सक्छौँ। पेजमा त मिल्दैन, पेपरमा त हामीले लास्टमा लेख्ने हो। त्यो बेलामा चाहिँ हामीले प्रोटोटाइपिङ गर्नुपर्छ र किन गर्नुपर्छ भन्ने कुरातिर जान्छौँ है त। हाम्रो सुरुमा आउँछ फङ्सनको प्रोटोटाइपिङ। यसको सिन्ट्याक्स भनेको सुरुमा एउटा रिटर्न टाइप जस्तो केही हुनु पऱ्यो। ड्र गरौँ है त। हाम्रो मेन एउटा सुरुमा रिटर्न टाइप हुनु पर्यो। अब रिटर्न टाइप भनेको कस्तो भन्दाखेरि तिमीले कुनै पनि फङ्सन बनाउँदाखेरि तिमीले के रिटर्न गर्ने त भन्ने कुरो आउँछ मेन कुरो। हामीले फङ्सन बनाएको त केही अपरेसन गर्नको लागि हो नि त। अब प्रिन्ट गर्नको लागि, डिस्प्ले गर्नको लागि मात्र भयो भने हामीले त्यो फङ्सनबाट केही पनि रिटर्न गर्दैनौँ, केही पनि भ्यालु हामीलाई चाहिँदैन भने त्यो भोइड टाइपको भयो। हामीले इन्टिजर रिटर्न गर्छौँ, किन अब 2टा नम्बरको सम गऱ्यौँ र त्यसको समेसन हामीलाई फिर्ता गर्नु छ भने अब रिटर्न टाइपमा हामीले इन्टिजर राख्छौँ। त्यस्तै हाम्रो अब बेसिक डाटा टाइपहरू के छ सबै रिटर्न टाइप हामीले यहाँ राख्न मिल्छ। अब मेन अनि त्यसपछि फङ्सनको नेम। अब फङ्सनको नेमिङ गर्ने तरिका मान्छेहरूकोमा भर पर्छ है। अब कसैले स्मल केसिङमा गर्छन् सबै, कसैले क्यामल केसिङमा, कसैले स्नेक केसिङ जस्तै अन्डरस्कोप दिएर गर्ने। अब त्यो चाहिँ आफूमा भर पर्छ, जस्तो गर्दा नि हुन्छ। कि नभए पहिलादेखिको कोड छ भने चाहिँ, जस्तै अब पुरानो कोडमा तिमीले फेरि केही मोडिफाई गर्दैछ भने चाहिँ पहिला जे गरेको थियो त्यसैलाई नै कन्टिन्यू गर्दा ठिक हुन्छ। किनकि अब फेरि 2 थरीको हो भने पछि गएर गच्याङ हुन्छ। अब मैले फङ्सनको नाम यो राखेको थिएँ कि त्यो राखेको थिएँ भनेर सोचेर बस्नु त अलिकति झ्याउ लाग्दो भयो नि त। त्यही भएर फङ्सनको नाम लेख्दा जुन लेख्दा नि हो तर एउटा मात्र युज गर्ने। अनि प्यारामिटरको लिस्टहरू। प्यारामिटरको लिस्ट भनेको हामीले यो फङ्सनलाई हामीले के भ्यालुहरू दिएको छौँ भन्ने कुरो हो प्यारामिटर लिस्ट भन्ने चाहिँ। अर्को कुरा आउँछ फङ्सनको कलिङ। फङ्सन कलिङ कसरी गरिन्छ भन्दाखेरि जुन हामीले अगाडि माथि फङ्सनको नेम लेखेको थियो नि त्यही फङ्सनको नेम अनि प्यारेन्थेसिसतिर के हामीले प्यारामिटर पास गर्नुपर्ने छ त्यही पास गरिदिने हो। र लास्टमा आउँछ डेफिनेसन। म यो चाहिँ कोड देखाएरै बुझाइदिन्छु है, त्यसरी गर्दा सजिलो हुन्छ। हाम्रो फङ्सनको माथिपट्टि स्ट्रक्चरमा जाउँ है त। यो हाम्रो भयो सुरुमा मैले अघि भनेको जस्तै प्रोटोटाइपिङ।
यो प्रोटोटाइपिङले चाहिँ के भन्न खोज्छ भन्दाखेरि कम्पाइलरमा हामीले यो छ यस्तो खालको फङ्सन छ है भनेर हामीले डिक्लेयर गरिदिएको हो कि जस्तै हामीले भेरिएबल डिक्लेयर गर्ने बेला इन्टिजर भेरिएबल डिक्लेयर गर्ने बेला के गर्छ इन्ट ए भनेर गर्छौँ नि यो चाहिँ के भनेको भन्दाखेरि हामीले कम्पाइलरलाई हामीले ए भनेको एउटा इन्टिजरलाई मेमोरी देऊ है भनेर मागेको हो क्या यो चाहिँ हामीले मेमोरी एलोकेट गर्न मागेको जस्तै हामीले फङ्सन भनेर यहाँनिर प्रोटोटाइपिङ गर्ने भनेको हाम्रो पछि यहाँ एउटा फङ्सन केही छ है भनेर हामीले सुरुमा इनिसियलाइज गरिदिएको हो क्या अब त्यसपछि आएर अर्को आउँछ फङ्सनको डेफिनेसन फङ्सनको डेफिनेसनमा के भयो एउटा रिटर्न टाइप लेख्नु पर्यो फङ्सनको नेम र हाम्रो के प्यारामिटरहरू छ प्यारामिटर लेखेर भित्रपट्टि हाम्रो यहाँ रिटर्न स्टेटमेन्ट लेख्ने नलेख्ने त्यो पछिमा कुरा गर्छ है त रिटर्न स्टेटमेन्ट कस्तो बेला लेख्ने के दिने भन्ने कुरो फङ्सन डेफिनेसन भनेर चाहिँ कस्तो भन्दाखेरि हाम्रो के काम गर्छ मेनली कुरो हामीले के गर्ने फङ्सनालिटीहरू हामीले फङ्सनको डेफिनेसनमा लेख्छौँ र डिक्लेरेसन भनेको चाहिँ हामीले इनिसियलाइज गरेको जस्तो भयो हामीले इन्ट ए भनेको चाहिँ यो डिक्लेरेसन वा प्रोटोटाइप भयो अनि ए इक्वल्स टु 5 भनेको चाहिँ यो हाम्रो डेफिनेसन जस्तो भयो कि हाम्रो भेरिएबल डिक्लेरेसन र डेफिनेसन भने जस्तै यो सुरुमा हामीले डिक्लेयर मात्र गऱ्यौँ यस्तो छ है भनेर अनि तलपट्टि चाहिँ यसले यस्तो काम गर्छ है भनेर डिफाइन गर्यो त्यति हो डिक्लेरेसन र डेफिनेसनको मान्छे अलिकति झुकिरहेको चाहिँ हुन्छ नि तर धेरै दिमाग चाहिँ खासै लाउनु पर्दैन हाम्रो यो चाहिँ सम अफ नम्बरको लागि एउटा हामीले दुईटा नम्बर लिएर स्क्यान एफ गरिदिउँ है कसैले केही भन्न खोजेको हो हामी कन्टिन्यू गरौँ है त हाम्रो दुईटा नम्बर लिएर हाम्रो कुनै नम्बरलाई हामीले के गर्दियौँ भन्दाखेरि त्यो जुन रिजल्ट सम भन्ने फङ्सनलाई हामीले कल गरिदिएको छौँ के भन्दाखेरि एउटा नम्बर अर्को नम्बर 2 भनेर प्यारामिटर पास गरेर हामीले सम भन्ने एउटा फङ्सन कल गर्थ्यौँ र त्यो गएर कहाँ गऱ्यो भन्दाखेरि रिजल्ट भन्ने एउटा इन्टिजरमा गएर एसाइन भएर बसिन्छ हाम्रो यो फङ्सन डिक्लेयर कलिङ गर्ने पनि दुईटा तरिका छ यदि हाम्रो रिटर्न टाइप केही पनि छैन जस्तै void मैले सम void सम भनेर माथिपट्टि डिक्लेयर गरेको भए हामी तलपट्टि कल गर्ने बेला कसरी गर्थ्यौँ भन्दाखेरि सम अनि भित्रपट्टि अब प्यारामिटर के छ हामीले त्यो राखिदिन्थ्यौँ कि त्यो चाहिँ किन भन्दा यो चाहिँ हाम्रो केही पनि रिटर्न टाइप छैन त्यही भएर हामीले यसमा डिस्प्ले मात्र गरिदिने खालको छ भने त्यो यदि त्यसले केही रिटर्न गर्छ भने हामीले रिटर्न गरेको भ्यालु केहीमा त स्टोर गर्नु पर्यो नि अब जस्तै नम्बर र नम्बर 2 बाट हामीले केही समेसन गरेर केही भ्यालु राख्यौँ त्यो त कतै त लगेर स्टोर गर्नु पनि त्यसै त राख्न मिलेन त्यही भएर हामीले कुनै एउटा ठाउँमा लगेर एसाइन गरेर राखिदिन्छौँ र त्यो एसाइन गरेको भ्यालुलाई अब के गर्नुपर्छ हामीले यसमा प्रिन्ट गरेको छौँ अब अरू बेला म्यानिपुलेट केही गर्नुपर्ने सक्नुहुन्छ त्यसै अब फङ्सनको के हो खासमा अपरेसन त्योबाट के रिजल्ट आछ त्यसमा भर पर्छ हाम्रो मेन कुरो प्रोटोटाइपिङ किन गर्नुपर्छ भन्नेतिर जाउँ है त प्रोटोटाइपिङ किन गर्नुपर्छ भन्दाखेरि यदि कम्पाइलरलाई हामीले सुरुमा यो छ भनेर मेमोरी एलोकेट गरेको छैन भने हामीले सिधै कल गर्न मिल्दैन त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले इन्ट ए भनेर नभनेसम्म हामीले ए इक्वल्स टु 5 भन्न मिल्दैन नि किनकि हाम्रो इन्टिजर ए भन्ने एउटा कुनै फङ्सनै छैन नि त माथिपट्टि कम्पाइलरले हामीलाई ए छ भनेर थाहा हुँदैन त्यस्तै गरी हाम्रो यहाँ प्रोटोटाइपिङ पनि हाम्रो सुरुमा छ भनेर कम्पाइलरलाई नभनेसम्म हामीले यहाँनिर रन गर्न मिल्दैन जस्तै यसलाई मैले कमेन्ट आउट गरिदिन्छु है त ल अनि के हुन्छ हेरौँ ल हेरौँ के भन्यो कम्पाइलेसन टर्मिनेटेड नो इनपुट फाइल्स हो यो भन्न खोजेको के भन्दाखेरि हाम्रो जुन कम्पाइलर छ त्यसले चाहिँ यो प्रोटोटाइपिङ छैन भनेर भन्दैछ प्रोटोटाइपिङ .c छैन अरे किन भन्दाखेरि हामीले यो सम भनेर कल गऱ्यौँ तर कम्पाइलरले कसरी कम्पाइल गर्छ लाइन बाई लाइन गर्ने हो नि त सुरुको माथिबाट हेर्दै जान्छ सम भन्ने त केही छँदै छैन हामीले त्यसै कल गऱ्यौँ त्यही भएर यसले के गर्यो इरर देखायो मेन कुरो त्यही हो हाम्रो कम्पाइलरले चाहिँ बुझ्नको लागि हामीले प्रोटोटाइपिङ गरेको अब अर्को मेथड भनेको चाहिँ हामीले फङ्सन डेफिनेसनलाई नै लगेर माथि राखिदिन्छौँ यो प्रोटोटाइपिङ हटाइदिने हो प्रोटोटाइपिङ हटाइदिएर यहाँ माथि राखिदियो भने पनि यो रन हुन्छ यो चाहिँ कसरी रन भयो भन्दाखेरि हाम्रो माथि नै डिक्लेयर भइसकेको छ नि त एउटा नम्बर सम भन्ने हाम्रो फङ्सन छ र फङ्सनको फङ्सनालिटी वा अपरेसन पनि माथि नै डिक्लेयर भइसकेको छ त्यही भएर हाम्रो समहरू माथि नै भयो ए पर्खियो है त के भयो एसटिडी आयो ल के भन्दा ए वर्कसपमै रहेछ त्यही भएर केमा छ यो फङ्सनमा
बल्ल हाम्रो कुनै एउटा इन्टिजर 3 र अर्को 4 भनेर राखेपछि मैले सम 7 भनेर निकाल्न सकेँ। अब अघि यही मैले फङ्सन डेफिनेसन तल राखिदिएको भए प्रोटोटाइपिङ छैन भन्थ्यो, किनकि हामीले त्यो कुनै पनि हामीले मेमोरी एलोकेट गरेको छैनौँ भन्दा पनि अब त्यो इन्स्ट्यान्स दिएको छैनौँ क्या, अनि कम्पाइलरले बुझ्दैन। अब हामीले गर्दाखेरि कुन चाहिँ राम्रो भन्ने सोध्छौँ भने चाहिँ फङ्सन सकेसम्म माथि लेखेको राम्रो, किनकि अहिले त अब हामीले सिङ्गल एउटा मात्र फङ्सन युज गरेका छौँ, एउटा दुईवटा तिनवटा मात्र गरौँला। अब पछि गएर त कतिवटा हुन्छ, 100वटा 150वटा ठुल्ठुलो सफ्टवेयर बनाउँदा त टाइम लाग्छ, त्यत्रो धेरैवटा फङ्सन हुन्छ हरेकको। अनि प्रोटोटाइपिङ गर्नको लागि अब एउटा के अरे फङ्सनको रिटर्न टाइप, फङ्सन नेम, भित्र के प्यारामिटर लिस्ट हुन्छ, सबै त्यो खोजेर बसेर माथिपट्टि डिक्लेरेसन प्रोटोटाइपिङ गर्न त झ्याउ हुन्छ। अब कुनै छुट्ला कुनै के होला, त्यो भन्दा सबभन्दा राम्रो फङ्सन डेफिनेसन सबभन्दा माथि लेख्थ्यो भने एकदमै बेस्ट हुन्छ। यति गरेपछि हाम्रो के भयो, फङ्सनको प्रोटोटाइपिङ किन गर्ने किन नगर्ने भन्ने कुरो बुझ्यो कि बुझेन ल सोधौँ है त। ल कसैलाई केही कन्फ्युजन छ भने सोधौँ है। यो प्रोटोटाइपिङ चाहिँ अलि इम्पोर्टेन्ट नै छ, किनकि एक्जाममा नि कहिलेकाहीँ सोधिरहेको हुन्छ वाट इज प्रोटोटाइपिङ अनि वाइ डु यु निड टु डु इट भनेर त्यस्तो यस्तो कहिलेकाहीँ सोधिरहेको हुन्छ। केही प्रब्लम छ त? भाइ त्यो माथि राख्यो भने त्यो फङ्सन स्टोरमा डिफाइन गर्नु पर्दैन। हाम्रो त्यो यसो हो क्या, हाम्रो माथि नै राख्यो भने चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले इन्ट a = 5 भनेर राख्छ नि, इन्ट a = 4 भनेर राख्छ नि, हो माथिपट्टि राख्यो भने चाहिँ यही जस्तो भयो क्या। अब तल हामीले माथिपट्टि इन्ट a भनेर डिक्लेयर गरेर तलपट्टि a को भ्यालु हामीले केही असाइन गर्नुभन्दा माथि नै एकैचोटि एसाइन गर्नु ठिक हो नि त। हो त्यही जस्तै हो कि हाम्रो यो फङ्सनको प्रोटोटाइपिङ भनेको। हामीले तलपट्टि यो कल गर्ने जुन हाम्रो रिजल्ट छ नि, त्योभन्दा तलपट्टि हाम्रो फङ्सन हामीले तल राख्यो भने चाहिँ माथिपट्टि केही डिक्लेयर गर्नै पर्छ। यदि होइन माथि नै फङ्सन छ भने चाहिँ हाम्रो सिधै यो जस्तो भयो क्या, इन्ट a = 4 जस्तो भयो। हामीले डिक्लेयर पनि भइरहेछ र त्यसको फङ्सन पनि आइरहेछ। त्यही भएर हामीले तलपट्टि अब a लाई a + = 4 गर्न मिल्यो। जस्तै मैले अब यो a लाई म्यानिपुलेट गर्न मिल्यो क्या तलतिर। हो त्यही भन्न खोजेको प्रोटोटाइपिङले। अरू कसैलाई केही सोधौँ है, सोधौँ। फास्ट भयो भने भनौँ है। छैन? ल हामी अब प्रोटोटाइपिङको बुझ्यो भने लगभग अलिकति सजिलो हुँदै जान्छ। अब हामी केमा जाउँ भन्दाखेरि फङ्सनको प्रोटोटाइपिङ र फङ्सनको डेफिनेसनतिर सबै बुझियो भने म यसमा अलिकति इम्पोर्टेन्ट क्वेसन के एक्जाममा आउने खालको पनि भनिदिन्छु है त। वाट इज के अरे के भनेर सोध्छ भन्दाखेरि वाट आर आर्गुमेन्ट्स, अनि फर्मल र एक्चुअल आर्गुमेन्ट्स भनेर के भनेर सोध्छ है। हाम्रो फर्मल आर्गुमेन्ट्स र एक्चुअल आर्गुमेन्ट्स भनेको चाहिँ खासै केही पनि होइन, हुने चाहिँ त्यही यो भित्र भएको प्यारेन्थेसिस भएको भित्र लिस्ट हो। तर हाम्रो एक्चुअल आर्गुमेन्ट्स भनेको चाहिँ जब हामीले फङ्सनको कलिङ गर्छौँ नि, जस्तै यसमा हेरौँ है त। फङ्सनको कलिङ गर्दाखेरि यहाँनिर राखेको भेरिएबल्सहरूलाई चाहिँ हामीले एक्चुअल भनिन्छ, किनकि यसमा एक्चुअल हामीले डाटाहरू पास गरिरहेको छौँ। अनि जब हाम्रो यो फङ्सनको डेफिनेसनमा आएर राखेको भेरिएबलहरू हुन्छ नि, त्यसमा चाहिँ हामीले कुनै अरू भ्यालु पास गरेर यसमा स्टोर मात्र गरेको हो नि त। त्यही भएर यसलाई फर्मल प्यारामिटर कि त डमी प्यारामिटर नि भन्छ जस्तो लाग्छ क्यारे मलाई, ठ्याक्कै त्यो चाहिँ थाहा भएन। जस फर्मल प्यारामिटर र एक्चुअल प्यारामिटरको फरक चाहिँ त्यति मात्र हो है। यो चाहिँ एक्जाममा कहिलेकाहीँ 2-3 मार्क्समा सोधिरहेको हुन्छ, त्यही पनि मैले यसो झट्ट याद आएर भनिदिएको। कि मैले अपोजिट त भनेको छैन नि राज, त्यही हो नि कि म फर्मल र एक्चुअल अपोजिट भयो, मैले ठ्याक्कै बिर्सेँ। त म चेक गरौँ यहाँनिर, यहाँ रहेछ। फर्मल प्यारामिटर भनेको डेफिनेसनमा भएको र एक्चुअल भनेको कल स्टेटमेन्टमा भएको। ल त्यही ठिकै रहेछ। हाम्रो मेन कुरो कहिलेकाहीँ 2-3 मार्क्समा सोधिदिन्छ, त्यति हो। हाम्रो बेसिक स्ट्रक्चर सक्यो भने अब हामी स्कोपतिर लागौँ है त। स्कोप अफ भेरिएबल्स भनेको के? भेरिएबलको स्कोप भनेको हाम्रो कुनै पनि भेरिएबल कि त केही हुन्छ नि, अब एरे हुनसक्छ, पोइन्टर हुनसक्छ, हामीले कहाँबाट एक्सेस गर्न मिल्छ त भन्ने कुरो हो। जस्तै सी प्रोग्रामिङ चाहिँ कस्तो हुन्छ अरे, हाम्रो कुनै पनि एउटा ब्लकमा डिक्लेयर भएको छ भने त्यो ब्लकभन्दा बाहिरबाट हामीले लिन मिल्दैन कि। जस्तै हामीले एउटा कुनै ब्लक बनायो, मेन भन्ने फङ्सन छ, यो चाहिँ मेन भन्नेवाला। यसमा हामीले इन्ट ए गर्यो भने
अर्को अब मैले अर्को कुनै एउटा युजर डिफाइन्ड फङ्सन गरेँ भने यसमा मैले ए भनेर कल गर्न मिल्दैन, भन्नाले ए भनेर मैले युज गर्न मिल्दैन। कहिले मात्र मिल्छ जब मैले कुनै फङ्सन पास गर्दाखेरि केहीलाई मैले आर्गुमेन्टको रूपमा पास गरेको छु भने मात्र मिल्छ, नभए डाइरेक्ट हामीले भेरिएबललाई मिल्दैन भन्ने हो। त्यति हो हाम्रो भेरिएबलको स्कोप भनेको के भनेर सोध्दाखेरि। हामी यो चाहिँ एक्जाम्पलबाटै हेरौँ है त। लोकल भेरिएबल हाम्रो यसमा छौँ है त। मेनमा मैले यसमा केही पनि खासै केही पनि गरेको छैन। एउटा भोइड डिस्प्ले भन्ने एउटा डिस्प्ले गर्नको लागि, कुनै एउटा नम्बर डिस्प्ले गर्नको लागि एउटा फङ्सन बनाएको र फङ्सनलाई मैले यहाँ कल गरिदिएको छु हेर है त। मैले एउटा मेन फङ्सनमा जाउँ है त। मैले मेन कुरो मैले इन्ट ए भनेर 69 राखेँ र प्रिन्ट एफ गरेँ यहाँनिर। अब यसलाई पहिला सुरु रन गरेर गरौँ है त। भइरहेछ दुईटा नम्बर प्रिन्ट भइरहेछ, एउटा मेन फङ्सनबाट एउटा डिस्प्ले भन्ने फङ्सनबाट। अब मैले यहाँनिर हेर है त, इनिसियलाइज मैले ए भन्ने नम्बर कहाँ इनिसियलाइज गरेको छु, मेन भन्ने फङ्सनमा गरेको छु नि त। अब मैले यही भेरिएबल डिस्प्ले भन्ने फङ्सनमा युज गर्न मिल्छ कि मिल्दैन भनेर ट्राई गरौँ है त। जस्तो ए भनेर गरेँ, ल हेरौँ है त। यहाँ के देखायो, ए वाज नट डिक्लेयर इन दिस स्कोप। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो जुन सी प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कोड अफ ब्लक्स छ भने त्यही भित्र डिक्लेयर भएको नम्बर कि त भेरिएबल छ भने मात्रै युज गर्न पाइन्छ, नभए बाहिरबाट पाइन्न भन्ने मात्र मेन कुरो भनेको त्यही हो। हाम्रो ए भन्ने भेरिएबल यहाँनिर मेनमा मात्र डिक्लेयर भएको छ र यही भित्र मात्र म्यानिपुलेट गर्न मिल्छ। अब कि त नभए हामीले यहाँनिर इन्ट जस्तो यहाँनिर इन्ट ए भनेर मैले यहाँ डिस्प्लेमा ए भन्ने भेरिएबल पास गरेँ भने चाहिँ मिल्छ। फेरि इन्ट भएको रहन्छ, त्यही भएर हेर है त। फेरि के भयो, 15 र 69 प्रिन्ट भयो नि त। यो चाहिँ यहाँबाट भयो। यो चाहिँ कसरी हामीले गर्न सक्यौँ भन्दाखेरि हामीले यहाँ कुनै आर्गुमेन्ट कि त प्यारामिटर पास गरेको भएर मात्र पाइयो, नभए हाम्रो कुनै पनि भेरिएबल सुरुमा डिक्लेयर हुँदा जहिले पनि लोकल्ली मात्र हुन्छ भनेको त्यही ब्लक्स अफ कोडमा मात्र हुन्छ। अब यसलाई हामीले ओभरकम गर्नु पर्यो। जस्तै मैले यहाँनिर प्यारामिटर पास गरिनँ अरे, अब कसरी हामीले यहाँ माथिपट्टि गर्ने त भन्ने मेन कुरा आउँछ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि माथिपट्टि जाने हो, हाम्रो कुनै पनि ब्लकभन्दा आउटसाइड द ब्लक के। जस्तै अघि मैले भनेको थिएँ नि, एउटा ब्लकबाट अर्को ब्लकमा एक्सेस गर्न मिल्दैन भनेर। तर हामीले दुईटै ब्लकभन्दा बाहिरपट्टिबाट त एउटा भेरिएबल गऱ्यो भने त यसले त दुवैतिर गर्न पाइयो नि हो। त्यही हो मेन कुरो। हामीले ग्लोबल भेरिएबल चाहिँ जहिले पनि मेन फङ्सन र अरू कुनै फङ्सनको बाहिरबाट डिक्लेयर गर्दैछ। जस्तै यसमा इन्ट बी भनेर मैले राख्दिएँ भने इन्ट बीको भ्यालु कति छ, बी पनि होइन सी भनेर राख्नु नि त। ल अब युज नभएको सी भनेर 10 राख्दिएँ भने अब मैले यहाँ जापानिज सी भनेर चलाउन पाइन्छ। सी भन्ने मैले यहाँ पनि राख्छु र यहाँ पनि राख्छु है त। मैले अरू के भयो, सी किन भएन, सरी क्याप्स लक भन्दैछ। मैले सी भन्ने भेरिएबल जुन छ मैले डिस्प्लेमा पनि भोइड डिस्प्लेमा पनि राखेँ र इन्ट मेनमा पनि राखेँ भने के हुँदो रहेछ भन्दाखेरि 10 भनेर मेरो दुईचोटि प्रिन्ट भयो। एउटा कहाँ भन्दाखेरि एउटा मेन फङ्सनमा, अर्को हाम्रो कुनबाट भयो, भोइड फङ्सनमा भयो। यो चाहिँ किन भयो भन्दाखेरि यो दुईटै ब्लकभन्दा माथिपट्टि छ नि त, भनेको यो कुनै पनि ब्लकमा परेन के, आउटसाइड द बक्स जस्तो कुरो भयो क्या। त्यो भएपछि हामीले के भयो भन्दाखेरि जुनैबाट पनि हामीले भेरिएबल हामीले लिन पायौँ। त्यही हो मेन कुरो ग्लोबल र अनि अर्को के भयो लोकल भेरिएबलको कुरो। अर्को छ हाम्रो आउने स्ट्याटिक भेरिएबल भनेर। यो स्ट्याटिक भेरिएबल भनेको चाहिँ ठ्याक्कै लोकल भेरिएबल जस्तो तर हल्का ट्विस्ट भएको हो क्या। यो चाहिँ सेम अघि जुन हामीले लोकल भेरिएबलमा एउटा ब्लकमा भएको थियो फङ्सनमा हामीले एउटा भेरिएबल हाम्रो मेन फङ्सनमा युज गर्न पाएको थियो नि, स्ट्याटिक भेरिएबलमा नि हुने त्यही नै हो। तर स्ट्याटिकमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्राम इन्ड नभएसम्म हाम्रो त्यो भेरिएबल कहिले पनि डिस्ट्रोय हुन्न। लोकल भेरिएबल चाहिँ हरेकचोटि डिस्ट्रोय हुन्छ।
जब एउटा फंक्सन कल भयो अब जस्तै यो फंक्सन कहाँ छ भन्दाखेरि यो फंक्सन कल हो डिस्प्लेमा हामीले int b भनेर 15 भनेर इनिशियलाइज गर्यो भने अर्कोबाट नि फेरि यसले int b भनेर फेरि इनिशियलाइज गरि नै राख्नुपर्छ किनकि यो b को जुन मेमोरी छ पछि फंक्सन सकिने बित्तिकै डिस्ट्रोय हुन्छ अब हाम्रो स्ट्याटिकमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिस्ट्रोय हुन्न हाम्रो यसमा चाहिँ के हुन्छ जस्तै हाम्रो स्ट्याटिक भनेर मैले एउटा b भन्ने भेरिएबल राखेको छु है त अनि int I भनेर 0 राखेर मैले के गर्ने I को चाहिँदैन नि अनि के गरी भन्दाखेरि यो जुन डिस्प्ले भन्ने छ फंक्सनलाई मैले दुईचोटी कल गर्दिए है त एकचोटी सुरुमा के छ हेर मात्रै हाम्रो स्ट्याटिक नराखेर नर्मल इन्टिजर भएको भए के हुन्थ्यो त हाम्रो नर्मल इन्टिजर भएको भए के हुन्थ्यो सुरुमा b को भ्यालु 5 छ b को भ्यालु 3 ले बढ्यो र हाम्रो प्रिन्ट हुन्थ्यो हो कि हैन हाम्रो b को भ्यालु प्रिन्ट भयो फेरि अर्कोचोटी डिस्प्ले हुँदाखेरि के हुन्छ इन्टिजरको भ्यालु फेरि b को भ्यालु फेरि 5 हुन्छ 3 ले बढ्छ र फेरि 5 + 3 8 नै प्रिन्ट हुन्छ हामी यो रन गरेर हेरौँ है त के हुन्छ भनेर हाम्रो 8 र 8 प्रिन्ट भयो हो किनकि के हुन्छ भन्दाखेरि हाम्रो b भन्ने भेरिएबलको भ्यालु जुन छ यो फंक्सन सकिने बित्तिकै यो जुन फंक्सन हामीले कल गरेको छ नि यो सकिने बित्तिकै डिस्ट्रोय भइदिहाल्छ अब हाम्रो यहाँनिर स्ट्याटिक राख्ने बित्तिकै चाहिँ के भइदिन्छ भन्दाखेरि स्ट्याटिक राख्ने बित्तिकै के भइदिन्छ भन्दाखेरि के भन्न खोजेको भन्दाखेरि यो जुन हामीले इन्टिजर हामीले इनिशियलाइज गरेको छौं यसको भ्यालु चाहिँ पुरा कोड यो जुन फाइनल छ नि फाइनल कोड नसकेसम्म राखिराख है भनेर मात्र भनेको अब हामीले यसैलाई रन गर्यो भने के हुन्छ 8 र 11 प्रिन्ट हो किन भन्दाखेरि हाम्रो जुन यो 8 भन्ने भ्यालु छ हाम्रो यो फंक्सन सुरुको डिस्प्ले भन्ने कल सकिने बित्तिकै डिस्ट्रोय हुँदैन तर बसिरहन्छ एउटा मेमोरीमा त्यही मेमोरीबाट फेरि अर्कोचोटी b + 3 गर्दाखेरि अब 8 मा यसले भ्यालु एड गर्ने भयो र यसले कति प्रिन्ट गर्ने भयो 11 प्रिन्ट गर्ने भयो स्ट्याटिक र लोकल भेरिएबलमा यति मात्र फरक हो स्ट्याटिक भनेको हाम्रो फंक्सन इन्ड हुने बित्तिकै डिस्ट्रोय हुँदैन र लोकल भेरिएबल चाहिँ फंक्सन इन्ड हुने बित्तिकै डिस्ट्रोय हुन्छ त्यसको भ्यालु हुँदैन भन्ने कुरो हो ल यसमा केही कन्फ्युजन छ त सोधौँ है अनि हाम्रो अर्को के छ रेजिस्टर चाहिँ खासमा त्यो कोड अप्टिमाइजेसनको लागि युज हुन्छ रे भन्छन् हाम्रो नि खासै केही नि अहिलेसम्म युज गरेको छैन कोर्समा नि छैन जस्तो लाग्छ यो चाहिँ लोकल भेरिएबल भन्दा अलिकति फास्ट हुन्छ ठुलठुलो प्रोग्राममा अलि अपरेसन टाइम घटाउनको लागि युज हुन्छ रे भनेर थाहा पाएर मैले राखेको मात्र हो ल भनौँ है एकचोटि स्कोप अफ भेरिएबलमा केही कन्फ्युजन छ भने ग्लोबल भेरिएबलको भ्यालु चेन्ज गर्न मिल्छ कि मिल्दैन हजुर ग्लोबल भेरिएबलको भ्यालु चेन्ज गर्न मिल्छ न भ्यालु जति चेन्ज गर्न मिल्छ सेम हाम्रो ग्लोबल भेरिएबल भनेको कस्तो भन्दाखेरि सेम लोकल भेरिएबल जस्तै हो हामीले जे गर्न मिल्छ त्यही नै हो तर के भन्दाखेरि जहाँबाट पनि एक्सेस गर्न मिल्छ भन्ने मात्र हो जस्तै c भन्ने छ अब मैले यहाँ c लाई c + 7 राख्दिए भने अब यसले के हुन्छ भन्दाखेरि c को भ्यालु 7 ले बढाएर बल्ल प्रिन्ट गर्छ ल हेरौँ है त यहाँ सुरुमा 10 69 10 15 र फेरि अघि न के भएको थियो 10 नै प्रिन्ट भएको थियो तर के भयो अब हाम्रो यहाँ भ्यालु 7 ले बढेको भएर अनि बल्ल c को भ्यालु चेन्ज भएपछि बल्ल प्रिन्ट भयो हाम्रो ग्लोबल भेरिएबल भनेको खासै केही फरक कुरो होइन त्यही लोकल भेरिएबल जस्तै सबै जे गर्न मिल्छ त्यही गर्ने हो जस एक्सेस चाहिँ कहाँबाट गर्न मिल्छ भन्ने मात्र कुरो फरक हो के त्यति मात्र हो अरु केही क्वेशन त्यो 17 हरूले एउटा मोडुलमा बनाउनु पर्ने त्यो अर्को मोडुलमा त्यसपछि प्रिन्ट गर्दा 17 मै देखाउँछ कि अगाडिको भ्यालु देखाउँछ हैन अर्को मोडुलमा पनि 17 नै देखाउँछ जस्तै मैले अब यो के गरी भन्दाखेरि यो c भन्ने भेरिएबल छ यो चाहिँ मैले कहिले भन्दाखेरि जब यो डिस्प्ले भन्ने फंक्सन छ नि यो कल भएर जब 17 प्रिन्ट हुन्छ अरुमा हटाइदिउँ है त ल म अरुलाई कमेन्ट आउट गरिदिन्छु a र b लाई अब के हुन्छ भन्दाखेरि सुरुमा डिस्प्ले भन्ने फंक्सन कल हुन्छ
र यसले बी भनेको बी पनि चाहिँदैन, सी भन्ने भेरिएबल जुन छ 10 लाई 17 बनाएर 17 प्रिन्ट गर्छ है। अब हामीले त्यो डिस्प्ले फङ्सन कल भएपछि अब फेरि हामीले सी प्रिन्ट गर्यो भने के हुन्छ भनेर हेरौँ है त। हेरौँ 17 र 17 नै हुँदो रहेछ नि। किन भएको यो भन्दाखेरि हामीले ग्लोबल भेरिएबललाई कुनै पनि ठाउँबाट चेन्ज गऱ्यो भने ग्लोबली नै चेन्ज हुन्छ क्या। त्यो चाहिँ किनकि कस्तो भन्दाखेरि एउटै मेमोरीको एड्रेसमा गएर बसेको हो नि त। हामीले हाम्रो सीको भनेको चाहिँ कस्तो हुन्छ अरे टोटल हाम्रो मेमोरी हुन्छ नि, जब हामीले एउटा भेरिएबल इनिसियलाइज गर्छौँ तब एउटा मेमोरी एउटा यसले अकुपाई गरेर बस्छ। जस्तै ए भनेर एउटा कुनै एउटा सानो अब इन्टिजरको कति हुन्छ 2 बिट कि 2 बाइट कि कति समथिङ हुन्छ होइन, त्यति यसले मेमोरीलाई ए भनेर नाम दिएर राखिदिन्छ। अब सुरुमा मैले 10 राखेको थिएँ यसमा हो ग्लोबल भेरिएबलमा, अब 10 लाई मैले +7 गरेर अब कति बनाइदिएँ 17 बनाइदिएँ भने अब हाम्रो जहाँबाट पनि यो मेमोरी एक्सेस गर्दाखेरि त भ्यालु त कति नै देखाउँछ 70 नै देखाउने भयो नि त। त्यही हो मेन कुरो। अनि लोकल भेरिएबलमा चाहिँ जुन हाम्रो मेमोरी एलोकेटेड हुन्छ यो चाहिँ जहाँबाट पनि एक्सेस गर्न मिल्दैन भन्ने पर्मिसन हुँदैन क्या जताबाट पनि, त्यही भेरिएबल त्यही ब्लक अफ कोडबाट मात्र एक्सेस गर्न मिल्छ। अरु केही त्यसो भए त्यो माथि स्ट्याटिक लेखेको पनि मतलब हुँदैन होला नि हैन, मतलब ग्लोबलीमा स्ट्याटिक चाहिँ ग्लोबली हुँदैन। स्ट्याटिक चाहिँ लोकल भेरिएबल जस्तै हो, तर त्यो फङ्सनको इन्ड हुने बित्तिकै भ्यालु चाहिँ डिस्ट्रोय नहुने भन्ने मात्र प्रपर्टी हो एउटा एक्स्ट्रा। ग्लोबल भेरिएबल त्यसलाई ग्लोबलीमा लेख्न मिल्छ कि नै? अब स्ट्याटिकको काम भनेको लोकल भेरिएबल जुन फङ्सनभित्र एउटा भेरिएबल डिक्लेयर छ त्यसलाई हामीले पछि पनि युज गर्न पाइयोस् भनेर राखेको हो। अब ग्लोबलीमा राख्ने बित्तिकै त्यो पछि डिस्ट्रोय हुँदै हुँदैन, त्यसो स्ट्याटिक राखेको केही मतलबै हुँदैन क्या त्यसमा, किनकि त्यो डिस्ट्रोय नै भएन नि त, बसिराख्छ नि त पछिसम्मै। अन्त अरू केही सोधौँ है, सोध्दा इन्ट्रेस्टिङ टपिक छ, अलिकति रमाइलो हुन्छ। यति हो ल, हाम्रो ग्लोबल र अनि लोकल त्यसपछि स्ट्याटिक भेरिएबल बुझियो है। हाम्रो यति भएपछि स्कोप भनेको के भनेर पछि कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो, पछि आफैलाई पनि चाहिन सक्छ, त्यो बेलाको लागि युजफुल भयो। र हामी जाउँ अब टाइप अफ फङ्सन भनेको के। टाइप अफ फङ्सन भनेको खासै केही पनि होइन, जुन हामीले फङ्सनको डिक्लेरेसनमा छ नि, हाम्रो फङ्सनको डिक्लेरेसन अलिकति राम्रोवाला हेरौँ है त। यो यसमा फङ्सनको डिक्लेरेसनमा हाम्रो आर्गुमेन्ट दिएको छ कि छैन र रिटर्न भ्यालु छ कि छैन भन्नेमा मात्र 4वटा फरक छ के, 4वटा टाइपको फङ्सन छ। खासै इम्पोर्टेन्ट चाहिँ होइन, त्यो छ है भनेर देखाइदिनलाई अनि यस्तो यस्तो खालको हुन्छ भनेर राखेको कुरो मात्र जस्तो लाग्छ मलाई चाहिँ। अब के हो भन्दाखेरि हाम्रो फङ्सन डिफाइन गर्दाखेरि फङ्सन बनाउँदाखेरि 4 तरिकाले गर्न मिल्छ। सुरुमा आर्गुमेन्ट पनि नराख्ने, यहाँ मैले एक्जाम्पलै बनाए होला पछि है त। सुरुमा आर्गुमेन्ट पनि नराख्ने र रिटर्न भ्यालु पनि नराख्ने। रिटर्न भ्यालु भनेको बुझ्या छ है, अब हामीले कुनै पनि एउटा फङ्सन बनाउँदाखेरि त्यसले केही हामीलाई भ्यालु दिनुपर्छ कि पर्दैन, कि सिधै त्यो रन भएर ब्याकग्राउन्डमा चल्ने खालको मात्र हो कि हो, त्यति मात्र हो हाम्रो रिटर्न टाइप भनेको। आर्गुमेन्ट भनेको हामीले त्यो फङ्सन रन गर्दाखेरि हामीले केही छुट्टै इनपुट दिनुपर्छै पर्दैन, जस्तै सम अफ 2 नम्बर गिभन बाई युजर हो भने हामीले कुनै दुईटा नम्बर हामीले पास त गर्नु पर्यो नि त्यो सम भन्ने एउटा फङ्सनलाई, हो त्यही हो हाम्रो आर्गुमेन्ट भनेको। अब यो जस्तै हामीले मैले यसमा सिम्पल के राख्छु, थापाथली क्याम्पस भनेर प्रिन्ट गर्ने। अब यसको लागि हामीले केही पनि गर्नु पर्दैन, न इनपुट दिनुपर्छ यसको लागि, न केही रिटर्नै गर्नुपर्छ, किनकि हाम्रो यसको के काम भन्दाखेरि सिर्फ यति थापाथली क्याम्पस भनेर प्रिन्ट गरिदिनु मात्र हो। यसमा के छ हेर, भोइड भनेको चाहिँ कस्तो भन्दाखेरि नल भोइड भनेको चाहिँ केही पनि नभएको भन्न खोजेको क्या। रिटर्न टाइप यसको केही पनि छैन, यसले बस ब्याकग्राउन्डमा चलेर केही काम गर्छ, यसलाई छोडिदेऊ, यसबाट केही पनि फिर्ता चाहिँ नमाग है भनेर भनेको मात्र हो हाम्रो भोइड भनेको चाहिँ। अब यसमा आर्गुमेन्ट पनि केही पास भएको छैन। अनि इन्ट मेनमा गएर डिस्प्ले भनेर यसले कल गरिदिन्छ र यो भोइड डिस्प्लेमा गएर के हुन्छ, प्रिन्ट थापाथली क्याम्पस भनेर यति भइदिन्छ। यो चाहिँ के को एक्जाम्पल भयो, नो आर्गुमेन्ट नो रिटर्न भ्यालुको। यसमा हामीले केही पनि रिटर्न भ्यालु दिनु पनि छैन, यसमा केही हामीले इनपुट दिनु पनि छैन। अर्को केस के हुनसक्छ,
आर्गुमेन्ट भएको तर रिटर्न टाइप केही पनि नभएको। जस्तै के भन्दाखेरि मैले दुईटा नम्बर दिएँ र यो दुईटा नम्बरलाई हामीले सम गरेर प्रिन्ट गरिदियो भनेर एउटा फङ्सन बनायो भने के गर्ने त भन्दाखेरि हामीले आर्गुमेन्ट दिन्छौँ इन्टिजर ए इन्टिजर बी। कुनै पनि दुईटा इन्टिजर आउँछ अरे अनि त्यसलाई चाहिँ के गर्ने सम गरेर प्रिन्ट गरिदियो है भनेर एउटा फङ्सन बनाएँ। अब यसको लागि कल गर्दा के गर्नु पऱ्यो इन्टिजर मैले 1 र 2 भनेर आर्गुमेन्ट पास गरिदियो भने के हुन्छ भोइड मेन कल हुन्छ। यसले केही रिटर्न टाइप दिँदैन, यसले ब्याकग्राउन्डमा केही काम गर्छ, केही पनि रिटर्न चाहिँ एक्सेप्ट नगर है केही गर्नुपर्छ भनेर नसोच भनेर भनिदियो। अनि के गर्यो प्रिन्ट एफ जुन एउटा यसले हामीले इन्टर भ्यालु दिएको थियौँ त्यो दुइटालाई एड गरेर यसले प्रिन्ट गरिदियो। अघि चाहिँ हामीले के गरेका थियौँ केही पनि हामीले भ्यालु पनि दिएको थिएनौँ, हामीले केही भ्यालु लिएको पनि थिएन। यसमा चाहिँ के भयो हामीले भ्यालु दिएर त्यो आफ्नै फङ्सन जुन छुट्टै फङ्सन छ एड भन्ने त्यसैमा त्यसले काम गर्छ र त्यसैमा सकिन्छ, हाम्रो केही पनि रिटर्न हुँदैन भन्ने मात्र हो। अर्को आयो फङ्सन विथ रिटर्न भ्यालु तर आर्गुमेन्ट केही पनि छैन। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले केही यसमा चाहिँ रिटर्न केही पनि हामीले कुनै एउटा भ्यालु यसले रिटर्न गर्छ तर हामी यसलाई चाहिँ इनपुट दिँदैनौँ भन्ने जस्तो हुन्छ। अब हामीले मैले यसमा एक्जाम्पल एउटा कुन इन्क्लुड गरेको छु भन्दाखेरि युजरले रोल नम्बर रोल नम्बर हाल्छ र त्यो रोल नम्बर हामीले फेरि मेन फङ्सनमा फिर्ता लिएर आउँछौँ। यो चाहिँ सिम्पल कुनै पनि कस्तो यो फङ्सन चाहिँ सिम्पल रिटर्न टाइप कस्तो हुन्छ भनेर मात्र देखाउनको लागि है त। हामीले एउटा बी भनेर रोल नम्बर बी रोल भनेर कुनै एउटा फङ्सन कल गरेर त्यसले केही रिटर्न टाइप त दिन्छ किनकि मैले इन्टिजर भनेर राखेको छु नि त। रिटर्न टाइप भएपछि हामीले केहीमा लगेर भ्यालु एसाइन गर्नु पर्छ। किन पर्छ अघि भोइडमा किन परेन भन्दाखेरि हामीले केही पनि रिटर्नै गर्दैन, त्यही भएर मतलबै छैन। यसलाई हामीले जस्ट फङ्सन कल गरिदिने र यसले ब्याकग्राउन्डमा केही काम गर्छ, हाम्रो त्यो मेन फङ्सनसँग यसको केही मतलबै छैन। यसमा चाहिँ के भयो हाम्रो केही भ्यालु लिएर हो हामीले कम्प्युटरले के गर्छ कुनै एउटा भ्यालु लिएर त्यो हामीले फिर्ता गर्नु पर्यो नि त, त्यही भएर कुनै एउटा भ्यालु भेरिएबलमा लगेर एसाइन गरिदिन्छ। र यो कल भएपछि के हुन्छ सुरुमा इन्टिजर ए भनेर एउटा इनिसियलाइज भयो इन्टर र रोल नम्बर, त्यसपछि हामीले लगेर स्क्यान एफमा युज गरेर हामीले एउटा रोल नम्बर युजरसँग मागेर त्यो जुन हामीले रोल नम्बर पाएको छौँ त्यसलाई हामीले रिटर्न गरिदियौँ। अब रिटर्न गरेपछि के हुन्छ यो रोल प्यारेन्थेसिसबाट के भ्यालु आउँछ यो ए भन्ने भ्यालु आउँछ र ए भन्ने भ्यालु कहाँ गएर एसाइन भयो बीमा र हाम्रो रोल नम्बर हामीले यहाँबाट लेख्न पायौँ। यति हो हाम्रो रिटर्न भ्यालु तर आर्गुमेन्ट नभएको। अब लास्टको चाहिँ के छ रिटर्न भ्यालु पनि भएको र दुईटा नम्बर हाम्रो कुनै आर्गुमेन्ट पनि पास गर्नुपर्ने खालको। यो चाहिँ कस्तो भयो हाम्रो समेसन भनेर सिम्पल यो लास्ट सहिलो खालको एक्जाम्पल जस्तो लाग्छ। पुरै त्यो एउटा ल्याक्टो चक्लेट किन 1000 रुपियाँको नोट त्यहाँ जस्तो खालको लाग्छ होला तिमीलाई फिल भयो होला यस्तो जाबको लागि किन फङ्सन बनाएको भनेर। तर हामी अहिले लर्निङ प्रोसेसमा छ नि त, त्यही भएर मैले एकदमै सजिलो हेर्ने बित्तिकै झुलुक्क हेर्ने बित्तिकै ए यस्तो रहेछ है भनेर बुझियोस् भनेर सिम्पल खालको समेसनवाला मात्र समेसन कहिले नाम प्रिन्ट गर्ने रोल नम्बर दिने खालको मात्र एक्जाम्पल इन्क्लुड गरेँ है। सुरुमै मैले अब 3 डाइमेन्सनल एरेको अपरेसन गर भनेर फङ्सन बनाएर देखाइदिँदा सबै टल्ला परेर हेरेर बस्नुपर्छ। कोही कोही होला बुझ्ने खालको अलिकति पहिल्यैदेखि पढिरहेको, अरूलाई त गाह्रो हुन्छ, त्यही भएर मैले सिम्पल खालको इक्जाम्पल इन्क्लुड गरेको छु। अब यसमा चाहिँ के छ दुईटा नम्बर हामीले इनपुट गर्छौँ त्यसको समेसन गरेर भ्यालु सीमा आएर एसाइन हुन्छ। हामीले के गर्यौँ इन्टिजर एबिसी भनेर यो सी भनेको चाहिँ हाम्रो लास्टमा समेसन गर्नको लागि भयो र ए र बी हामीले स्क्यान एफ गर्यौँ। दुईटा इनपुट लियौँ र सम भन्ने एउटा फङ्सनमा हामीले त्यो ए र बीलाई पास गरिदियौँ। अब के हुन्छ ए र बी यहाँ आएर बस्छ इन्टिजर ए इन्टिजर बी। यो माथिपट्टिको जुन हाम्रो फङ्सन डेफिनेसन छ नि यहाँनिर हामीले सेम तलपट्टि जे छ त्यही नै भेरिएबलको नेम हुनुपर्छ भन्ने जरुरी छैन है। जस्तै यहाँ मैले सी र मैले यहाँ डी राख्दिएँ भने डी पनि गर्नुहुन्छ, यसमा केही पनि फरक चाहिँ पर्दैन है। हाम्रो यो सी र डी भनेको हाम्रो फर्मल प्यारामिटर मैले अघि भने नि त, खासमा हाम्रो जुन एक्चुअल आर्गुमेन्ट छ त्योबाट आएको भ्यालु यसले ल्याएर कपी गरेर राखिदिने मात्र हो। त्यही भएर हाम्रो माथि र तल नेम सेम हुनुपर्छ भन्ने कुनै पनि जरुरी छैन। अनि यसले के गरिदिन्छ सी र डीलाई प्लस गरेर रिटर्न गरिदिन्छ र रिटर्न गरेको भ्यालु कहाँ जान्छ सीमा गएर बस्छ हो। अनि सीलाई हामीले लास्टमा गएर प्रिन्ट एफ गरिदियौँ। यति हो कुरो। रिटर्न भ्यालु भएको रिटर्न भ्यालु नभएको, कहिले आर्गुमेन्ट भएको कहिले आर्गुमेन्ट नभएको, यति चारवटा टाइप।
यति 4वटा टाइप पढ्यो कहिले काहीँ 2 मार्क्सको क्वेसन सोध्छ जस्तो लाग्छ मलाई। भाइ अनि त्यो सीमा चाहिँ त्यो आर्बिट्रेरी आर्गुमेन्ट लिस्ट भन्ने हुँदैन होला है? हजुर हजुर त्यो आर्बिट्रेरी आर्गुमेन्ट लिस्ट हुन्छ नि, त्यो जति नै आर्गुमेन्ट पास गर्न मिल्ने खालको। जति नि आर्गुमेन्ट पास गर्न मिल्ने खालको सीमा हामीले के गरी गर्छौँ मैले बिर्सेँ है। उसमा जेएसमा चाहिँ हामीले डट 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 गरेर गर्थ्यौँ जस्तो लाग्थ्यो। यसमा चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन आर्गुमेन्ट पास गर्नलाई। कसैलाई केही आइडिया छ? मैले बिर्सेँ कि ठ्याक्कै सिन्ट्याक्स बिर्सिरहेछ। अब 1.5 वर्षपछि हेरेको। खै कसैलाई केही थाहा भएको भए भनौँ है। राज, सन्तोष, जति पनि आर्गुमेन्ट भनेको तिमीले होइन त ए बी इन्ट ए इन्ट बी दिएको छौ नि, त्यसमा चाहिँ 5 6 7 8 9 वटा दिने भनेको कि कस्तो भनेको? त्यही भन्न खोजेको। जति पनि आर्गुमेन्ट दिनु, कमा कमा गर्दै जति पनि दिन मिलिहाल्यो नि। होइन छुट्टै हाम्रो एक्ज्याक्ट यतिवटा भनेर नभनेर जतिवटा पनि क्या अब त्यो युजरले जति मलाई त्यति गर्न मिल्ने खालको। त्यसमा पनि डट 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 एक्सपेन्सन डट डट डटै छ। छैन खोइ मलाई एक्ज्याक्ट सिन्ट्याक्स थाहा भएन। जस हाम्रो जेएसमा चाहिँ के गर्थ्यो भन्दाखेरि जस्तै फङ्सन नेम जस्तै के गर्यो नि इन्ट फङ्सन गरेर यसमा डट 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 गरिदिन्थ्यौँ जस्तो लाग्छ जेएसमा चाहिँ। यसमा चाहिँ ठ्याक्कै मलाई एक्ज्याक्ट सिन्ट्याक्स के छ थाहा भएन। जस गर्न चाहिँ काहीँ मिल्छ। म अहिले दिउँसोतिर खोजेर तिमीलाई केही भन्नुलाई नि, नभए भोलि भनिदिन्छु म। केही छन चाहिँ छ है, यस्तो मलाई याद चाहिँ छ। अब सीमा नि छ कि छैन चाहिँ मलाई ठ्याक्कै रिकल भएन। न हाम्रो यही आर्गुमेन्ट टाइपहरू रिटर्न भ्यालुहरूमा केही कसैलाई कन्फ्युजन छ भने सोधौँ है। टाइप अफ फङ्सन खासै केही त गाह्रो टपिक नि होइन, खासै केही पनि होइन। एक्जाममा चाहिँ कहिले 2-3 मार्क्स सोधिदिन्छ, अनि के हो भनेर बुझिनको लागि मात्रै मैले इन्क्लुड गरिदिएँ। कसैलाई केही छ सोधौँ है, सोधौँ। कसैलाई केही छैन भने हामी अब अर्को नेक्स्ट टपिकमा जान्छौँ। नेक्स्ट टपिक चाहिँ सी फङ्सन आर्गुमेन्ट्स टाइप है। आर्गुमेन्टको टाइप कस्तो कस्तो हुन्छ, जस्तै हामीले अघि भ्यालु कल गर्दाखेरि जस्तै ए र बी भनेर दियौँ नि, यसरी मात्र दिन मिल्छ कि अर्को नै पनि तरिकाले गर्न मिल्छ भन्ने कुरो हो। हाम्रो सीमा चाहिँ 2 तरिकाले हामीले आर्गुमेन्ट पास गर्न मिल्छ। एउटा डाइरेक्ट भ्यालु दिएर, जस्तै हामीले ए र बीको भ्यालु डाइरेक्ट भ्यालु नै दियौँ र यो ए र बी कहाँ गएर बस्यो, सी र डीमा गएर बस्यो नि, त्यो चाहिँ हामीले भ्यालु नै पास गरेको भयो। अर्को भनेको चाहिँ अघि मैले भनेको थिएँ नि, त्यो मेमोरीमा गएर बस्छ। सीले एउटा जुन कुनै पनि एउटा भ्यालुलाई लगेर मेमोरी एउटा ब्लकमा लगेर राखिदिने हो भनेर। हामीले अर्को तरिका चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन मेमोरीको एड्रेस छ नि, त्यो एड्रेसलाई चाहिँ पास गरिदिने कि त्यो पनि अर्को एउटा तरिका हुन्छ। ल हामी हेरौँ है त। अर्को के हुन्छ भन्दाखेरि एउटा डाइरेक्ट कल बाई भ्यालु, यो चाहिँ डिफल्ट मेथड भयो। हामीले कुनै पनि भ्यालु पास गर्यो र त्यो फर्मल प्यारामिटरमा गएर बस्दिन्छ। अर्को कल बाई रिफरेन्स भन्ने। यसमा के हुन्छ भनेर मैले यहाँ यसो टेबल जस्तो राखेको छु है त। एक्चुअल प्यारामिटर पास हुन्छ हो, एक्चुअल भ्यालु नै पास हुन्छ कल बाई भ्यालुमा। अनि न्यू मेमोरी एरिया इज क्रिएटेड फर द पास्ट प्यारामिटर। जस्तै अघि मैले देखाएँ नि, अब यो जब हामीले ए र बी पास गऱ्यौँ र सी र डी भन्ने एउटा फर्मल प्यारामिटरमा आएर बस्छ नि, अब सी र डी भन्ने छुट्टै एउटा मेमोरी ब्लक बन्छ र हामीले सी र डीलाई म्यानिपुलेट गर्दाखेरि ए र बीमा हाम्रो केही पनि डिफ्रेन्स हुँदैन, किनकि हामीले ए र बीमा जुन भ्यालु छ त्यो कपी गरेर सी र डीमा राखेको मात्र हो। हाम्रो अब यो फङ्सनभित्र हाम्रो ए र बीसँग केही मतलबै छैन, त्यो हामीले छोडिदिइसक्यौँ कि हामीले भ्यालु मात्र पास गऱ्यौँ। अर्को अनि के हुन्छ, एक्चुअल प्यारामिटर क्यान नट बी मोडिफाइड हियर। त्यही अघि मैले भने जस्तै ए र बी चाहिँ मोडिफाई गर्न मिल्दैन, अब किनकि हामीले त्यो कपी गरेर हामीले भ्यालु मात्र लिएको हौँ, ए र बीलाई हामीले त्यो फङ्सनभित्र केही चलाउनै पर्दैन। अर्को भनेको कल बाई रेफरेन्स। हामीले त्यो जुन मेमोरीको जुन एड्रेस छ नि, एड्रेस पास गर्न मिल्छ कि इन्स्टेड अफ कपिङ द भेरिएबल एन्ड एड्रेस इज पास टु द फङ्सन एज प्यारामिटर। यो चाहिँ कसरी गर्ने भन्दाखेरि एम्परस्यान्ड गरेर एड्रेस पास गर्न मिल्छ र जुन यसमा हामीले चेन्ज गर्छौँ नि, त्यो चेन्जले चाहिँ हाम्रो ओरिजिनल भेरिएबलमा पनि चेन्ज हुन्छ। यो मैले अहिले भन्दा के भने जस्तो लाग्ला होइन, म इक्जाम्पलबाट बुझाउँछु। यो भएपछि अलिक क्लियर भइन्छ है त। आर्गुमेन्ट टाइप्स।
ल सुरुमा बाई भ्यालुको बाई भ्यालु भने अघि जुन सेम छ मैले त्यही नै कपी गरेर जस्तो लाग्छ एउटै इक्जाम्पल त हो भनेर यो बाई भ्यालुको त बुझिहाल्यो है जस्तै हामीले ए र बीमा हामीले यहाँ सी जस्तै म एउटा भनिदिन्छु है त र सी प्लस इक्वल्स टु 4 गरेर मैले सी प्लस डी गरेँ भने के हुन्छ 2 नम्बर मैले 1 र 2 राखेँ भने के हुन्छ 7 किन आयो भन्दाखेरि मैले जुन सी को भ्यालु छ मैले 4 ले बढाएर बल्ल रिटर्न गरेको छु अब यो सी मा हामीले चेन्ज गर्यौ नि अब यो सी ले गर्दाखेरि हामीले यहाँनिर बी मा चाहिँ फरक ल्याउँदैन के जस्तै मैले यहाँ समेसन गरेर गरे नि अब हामीले यही भ्यालुलाई हाम्रो बी भन्ने भेरिएबलमा चेन्ज ल्याउँछ कि ल्याउँदैन भनेर हेरौँ है त किनकि हामीले सी यहाँ जुन हामीले सी को जुन इन्स्टेन्स छ त्यो भनेको त हामीले ए भन्ने भेरिएबलबाट पास गरेको हो नि त ए त्यसपछि ए लाई हेरौँ है त ए मा केही चेन्ज आयो कि आएन भनेर हेरौँ है त ल 1 2 राखेँ सम 7 नै आयो ए सेकेन्डमा नि मैले सम इज भनेर राखेको छु तर के भयो ए को भ्यालु जस्ताको तस्तै बस्यो त्यो भन्नाले के भन्दाखेरि हाम्रो जुन माथिपट्टि हामीले भ्यालु पास गरेका छौं त्यो कपी मात्र भएको त्यो जुन इन्स्टेन्स छ हामीले सुरुमा हालेको इनपुट हालेको छ त्यसलाई चाहिँ हामीले केही पनि चेन्ज गर्न पाइदैन गर्दैन भन्न खोजेको है ल यति भएपछि हाम्रो सुरुमा पास बाइ भ्यालु गर्दाखेरि हाम्रो मेन फंक्सनमा भएको एक्चुअल प्यारामिटरसँग केही पनि मतलब हुँदैन भनेर त बुझ्यो नि हैन यति भएपछि बाइ भ्यालु भनेको त्यो जुन डिफल्ट कन्डिसन छ त्यति चाहिँ क्लियर हुन्छ अब अर्को भनेको चाहिँ हाम्रो बाइ रेफरेन्स छ यो रेफरेन्स भनेको चाहिँ पछि पोइन्टरमा अलि मजाले पढिन्छ त्यही पनि यो टपिकमा फंक्सन पढ्दाखेरि बाइ भ्यालु र बाइ रेफरेन्सको अलिकति कुरा आएको भएर मैले जोड दिएको मात्र हामीले सुरुमा यो एम्परसेन्ड गरेको कसैले बुझाइछ कि छैन जस्तै स्क्यानएफ गर्दाखेरि पनि हामीले एम्परसेन्ड दिन्छ नि एम्परसेन्ड भन्नेले चाहिँ के दिन्छ भन्दाखेरि जस्तै मैले इन्टिजर ए भनि र यसको एम्परसेन्ड लेखी भने के हुन्छ भन्दाखेरि जुन अघि मैले भनेको थिएँ मेमोरी ब्लक भनेर हो त्यो मेमोरी ब्लकको एड्रेस दिन्छ के जस्तै मैले यहाँनिर पहिला सुरु अरु केही पनि नगरिकन यसलाई कमेन्ट आउट गर्दियो र के गरि भन्दाखेरि परसेन्टेज डी र के पास गरिदियो भन्दाखेरि अब यहाँ ए मात्र होइन तर एम्परसेन्ड ए गरेर प्रिन्ट गरिदियो भने के हुन्छ भनेर हेरौँ है त ओ सरी के भयो पर्सेन्टेज प्रिन्ट यहाँनिर प्रिन्ट एफ आएर चाहिँ होला इन्टर 2 नम्बर मैले 1 र 2 इन्टर गरिदियो भने अब यसले यहाँ हेर है त कति 6 वटा डिजिट के कतिवटा हुन्छ 8 डिजिट हो 8 डिजिटको मेमोरी निकालेको अरे कतिको भयो 7 को हुन्छ अब त्यो र्यान्डम अब मेमोरीको एड्रेस दियो के भन्दाखेरि मैले ए भन्दाखेरि चाहिँ त्यसले भ्यालु दिन्थ्यो जब मैले एम्परसेन्ड जोडी नि तब त्यसले एड्रेस दियो के त्यो स्क्यानएफमा पनि हामीले त्यही नै हो कुनै पनि एउटा भ्यालु लिनु र भ्यालु कहाँ लगेर स्टोर गर्नु भन्दाखेरि त्यो एड्रेसमा लगेर स्टोर गर्नु भने हो हामीले त्यही नै हाम्रो अब मेन बाइ रेफरेन्समा पनि मेन कुरो त्यही नै आउँछ हेरौँ है त हामीले पास गर्दाखेरि त्यो अघि नै के गरिरहेको थियौँ हामीले डाइरेक्ट ए र बी लाई पास गरिरहेको थियौँ नि अब हामीले ए र बी होइन तर ए र बी को हाम्रो मेमोरी एड्रेस चाहिँ पास गर्छौँ त्यही भएपछि के भयो हाम्रो जुन यो फंक्सनमा छ नि त्यसले चाहिँ डाइरेक्ट हाम्रो छुट्टै एउटा कपी नबनाएर जुन अघि नै हामीले बनाएको त्यो मेमोरी ब्लक जस्तो थियो नि त्यसलाई डाइरेक्ट एक्सेस गर्न मिल्यो के हो किनकि हामीले छुट्टै एउटा भ्यालु पास गरेको होइन एड्रेसै पास गरेको हो अब यसमा हेरौँ है त एम्परसेन्ड ए र एम्परसेन्ड बी भनेर छुट्टै हामीले एड्रेस पास गरौँ नि अब एड्रेस पास गरेपछि चाहिँ यो स्टार ए र स्टार बी भनेको चाहिँ के भन्दाखेरि यसलाई अब उसमा गएर हेर्यो भने चाहिँ पोइन्टरमा गएर हेर्यो भने चाहिँ डी रेफरेन्स भनिन्छ त्यो भनेको रेफरेन्सको भ्यालु निकाल्न खोजेको भन्न खोजिन्छ स्टार राखेर अगाडि त्यही ए भनेको यदि केही गरी हाम्रो ए को भ्यालु ए भनेको मेमोरी एड्रेस हो भने स्टार ए राखेपछि चाहिँ त्यो मेमोरीमा के भ्यालु छ भनेर हामीले डी रेफरेन्स गरेको के यसमा चाहिँ हामीले रेफरेन्स गर्यौं कुनै एउटा मेमोरीलाई यसमा हामीले डी रेफरेन्स गर्यौं अब इन्टिजर स्टार ए र स्टार बी गरेर हामीले
त्यसको एक्चुअल भ्यालुलाई चाहिँ लियौँ अनि त्यसलाई के गर्यौँ त्यो जुन हाम्रो मेमोरी छ मेमोरीमा भएको भ्यालुलाई लिन्छ स्टार एले र स्टार बी भनेको चाहिँ बी भन्ने मेमोरीको बीको मेमोरीमा भएको भ्यालुलाई निकालेर दुईटालाई समेसन गरेको। अब यसमा अर्को एउटा के हेरौँ भन्दाखेरि अब स्टार एमा चेन्ज गर्दाखेरि हाम्रो तलपट्टि चाहिँ चेन्ज हुँदै हुँदैन भनेर हेरौँ है त। जस्तै स्टार ए प्लस इक्वल्स टु 5 गरौँ है त। अब यसले गर्दाखेरि तल चेन्ज केही हुन्छ कि हुँदैन भनेर हेरौँ है त। पर्सेन्टी र हामीले कुन गरेका छौँ ए भनेर गरेका छौँ नि होइन एलाई चेन्ज गरे है। अब यसलाई हेरौँ है त के हुँदो रहेछ भनेर 1 2 हेरौँ है त। सम इज 8 भन्यो। किन 8 भन्यो भन्दाखेरि मैले यहाँ 5 चेन्ज बढाएर गरिदिएको छु नि त त्यही भएर सम इज 8 भन्यो किन 1 + 2 प्लस यहाँनिर 5 पनि भएको भएर 8 भन्थ्यो। तर हेरौँ है त हाम्रो सुरुमा ए भनेर हामीले कति इनपुट गरेका छौँ 1 इनपुट गरेका छौँ तर यहाँनिर माथि जुन सम भन्ने फङ्सनमा हामीले +5 गरेर म्यानिपुलेट गर्यो नि त त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तल मेन फङ्सनमा पनि चेन्ज भएर आयो। हेर यहाँ तलपट्टि पनि 6 भएर आयो किन भन्दाखेरि यसमा हामीले भ्यालु कपी गरेको होइन तर एक्चुअल मेमोरी एड्रेस जुन छ त्यसैलाई गएर एक्सेस गरेको हो। त्यही भएर यसमा रिफ्रेन्सिङ गर्दाखेरि चाहिँ पुरै होल प्रोग्रामको लागि माथिपट्टि हामीले कुनै पनि फङ्सनमा म्यानिपुलेट गर्दाखेरि होल फङ्सनको लागि सबै टोटल प्रोग्रामको लागि नै चेन्ज हुने भयो। हाम्रो पास बाई रिफरेन्स भनेको यति हो। केही क्वेसन छ सोधौँ है त। अलिकति गाह्रो भन्दा नि पोइन्टरमा पछि मजाले डिटेलमा पढिने टपिक हो त्यही पनि मैले हल्का इन्क्लुड गरिदिएको। यतिमा केही प्रब्लम छ भने सोधौँ है। कसैलाई केही प्रब्लम छ? स्टार र एम्परस्यान्ड भनेको त बुझ्यो नि होइन। एम्परस्यान्डले एड्रेस निकाल्छ अनि स्टारले चाहिँ त्यो एड्रेसमा भएको भ्यालुलाई निकाल्छ। रिफ्रेन्सिङ गर्ने अर्को चाहिँ डिरिफ्रेन्सिङ गर्ने भन्ने कुरो हो। त्यो चाहिँ पछि सन्तोषले होइन के अरे सजनले पोइन्टरमा मजाले पढाउँछ है त। हाम्रो त्यति भएपछि अब मेन आजको सी फङ्सनको आर्गुमेन्ट्स भइसक्यो आर्गुमेन्ट टाइप भइसकेपछि आजको मेन कुरो रिकर्सनमा पुग्छौँ है त। मेन अलिकति गाह्रो हाम्रो सीमा सबभन्दा मान्छे तर्सिने टपिक भनेको एउटा पोइन्टर हो। पोइन्टर पछिको रिकर्सन हो। किन भन्दाखेरि रिकर्सनमा चाहिँ हल्का लोजिकली सोच्नुपर्छ। पोइन्टरको चाहिँ अलि त्यो झ्याउनै हो कि सिन्ट्याक्सै कहिले भ्यालु भन्छ कहिले रिफरेन्स भन्यो कहिले डिरिफ्रेन्सिङ भन्यो यताउता त्यो टेन्सन लाग्दो टपिक हो। हाम्रो रिकर्सनमा चाहिँ अलिकति लोजिकली सोच्यो भने खासै गाह्रो चाहिँ छैन। मान्छेहरू चाहिँ पुरै सातो उनी गरी तर्सिन्छन् होइन के गरे भनेर। यो चाहिँ कस्तो भन्दाखेरि त्यो बार्बर सपमा गएको छौ है तिमीहरू त्यसमा दुईवटा भित्तामा ऐना राखेको हुन्छ नि कहिले याद गरेछ। अनि एउटा ऐनामा हेऱ्यो भने एउटा ऐनाभित्र अर्को सानो ऐना सानो ऐनाभित्र अर्को सानो ऐना त्यो सानो मिरर देखिन्छ नि त्यो भित्र ठ्याक्कै त्यही हो रिकर्सन भनेको। कस्तो भन्दाखेरि एउटा भित्र आफैलाई अर्कोले कल गर्यो क्या भित्र आफैलाई धेरैवटा देखिने इन्स्टेन्सलाई नै रिकर्सन भनिएको। अब हाम्रो सीको फङ्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जुन कल गर्छौँ नि जुन यो मेन इन्ट भन्ने छ यसमा कल गर्दाखेरि हामीले कुनै एउटा रिकर्स भन्ने फङ्सनलाई कल गऱ्यौँ भने अब के हुन्छ भन्दाखेरि रिकर्सनमा चाहिँ जुन हाम्रो फङ्सनको डेफिनेसन छ नि त्यो भित्र पनि आफ्नै जुन फङ्सन छ आफैलाई कल भइरहेको हुन्छ क्या। रिकर्सन भनेको त्यति मात्र हो। धेरै गाह्रो टपिक चाहिँ होइन। अलिकति लजिकली बुझ्यो भने खासै गाह्रो चाहिँ होइन है। यो बस आफैले धेरैचोटि कल गर्छ। कहिलेसम्म भन्दाखेरि अन्टिल केही के भन्छ त्यसलाई अब अन्टिल केही लिमिटिङ कन्डिसन भनौँ न लिमिटिङ कन्डिसन त्यसले मिट नगरेसम्म आफैलाई कल गरिराख्ने भन्ने मात्र हो। र हाम्रो मेन रिकर्सन सल्भ गर्नलाई पनि त्यो लिमिटिङ कन्डिसन कि त बेस कन्डिसन के हुन्छ भनेर थाहा पाइयो भने रिकर्सन गर्न एकदमै सजिलो छ। ल है त हामी एउटा दुईवटा एक्जाम्पलबाट गर्दैछौँ अनि बुझिन्छ है त। ल 1 नम्बरबाट हेरौँ। सुरुमा मैले यो 4वटा कि 5वटा नम्बरहरू लिएर आएको छु। त्यतिबाट
सुरुको एउटा कि त दुईटा चाहिँ हामी एक्जाम्पलबाट हेरौँ, त्यसपछि हामी स्क्रैचबाटै गर्छौँ है त। सुरुबाटै कसरी गर्ने, यसको लजिक चाहिँ कसरी निकाल्ने त भन्नेतिर जान्छौँ। हामीले सल्भ गर्ने भन्दा पनि दुईटा पछि चाहिँ एउटा कि दुईटा पछि चाहिँ सुरुमा स्क्रैचबाट गर्दाखेरि जस्तै अब रिकर्सन भनेर त के बुझियो, तर अर्को एउटा कुनै एउटा नयाँ टप क्वेसन दियो भने कसरी सुरु गर्ने त भन्नेतिर चाहिँ जान्छौँ है त हामी दुईटा क्वेसन जतिपछि चाहिँ। यसमा के छ एक्जाम्पलमा छ ल। सुरुमा हाम्रो यो हिजो पनि भएको थियो के अरे सम अफ नेचुरल नम्बर भनेर रिकर्सिभबाट हामीले गर्छौँ है त। यसमा के भएको छ, हामी सुरुमा इन्ट मेनतिर छौँ है। यो म्याथमेटिकल फङ्सनलाई अहिले नेग्लेक्ट गरेर छोडिदिउँ, केही पनि छ भनेरै नसोचौँ। यसरी मैले क्लोज गरिदिएँ है त। यसमा के छ भन्दाखेरि दुईटा नम्बर छ हो, के इनिसियलाइज गरेको छ। सुरुमा हामीले युजरबाट लिने इनपुट र लास्टको फाइनल नम्बरलाई इनिसियलाइज गऱ्यौँ र युजरसँग के माग्यो भन्दाखेरि एउटा पोजिटिभ नम्बर माग्यौँ। किन पोजिटिभ नम्बर माग्यो भन्दाखेरि नेचुरल नम्बर भनेको पोजिटिभ इन्टिजर भएको भएर। जब त्यहाँ हामीले नम्बर लियौँ अनि नम्बरलाई के गर्यो भन्दाखेरि अब त्यो नम्बरसम्मको सम हामीले एउटा कुनै फङ्सन बनाएर त्यो नम्बरलाई पास गरिदियौँ र जुन रिजल्टमा आएर एसाइन भ्यालु भएको छ त्यो एसाइन भ्यालुलाई हामीले प्रिन्ट गरिदिन्छौँ। मेन लजिक भनेको यति भयो है। मेन फङ्सनमा यति मात्र हुन्छ इन्ट मेनमा। अब त्यसपछि मेन कुरा आउँछ अब गर्ने चाहिँ कसरी रिकर्सन भनेर हो। रिकर्सन गर्ने कसरी, जस्तै मैले सुरुमा नम्बर भनेर भ्यालु 3 राखेँ भने के हुन्छ ल सोचौँ है त अलिकति। यो चाहिँ अलिकति एक्जाम्पल गर्दै गरियो भने बुझिन्छ। सुरुमा n = 3 हुँदाखेरि हामीले नर्मली कसरी सल्भ गर्छौँ, 1 + 2 + 3 हो कि होइन भन्नाले 3 देखि जबसम्म 0 आउँदैन तबसम्म एड गर्दै जाने। हाम्रो यसमा पनि त्यही नै हेर है त। 3 भन्यो भने 3 + 2 + 1, 4 भयो भने 4 + 3 + 2 + 1, त्यस्तै गरी अरू जति नम्बर छ n + n - 1 + ... 1 भनेर त्यतिसम्म एड गर्ने हो नि। हामीले रिकर्सनमा पनि त्यही गर्ने हो। हामीले लोजिकल थिङ्किङमा जे गर्छौँ रिकर्सनमा पनि त्यही नै गरी आउने हो भन्ने कुरा हुन्छ क्या। अब यो चाहिँ कस्तो भन्दाखेरि लिमिटिङ कन्डिसन सुरुमा लिएर आउने। लिमिटिङ कन्डिसन के हो हेर त्यहाँ, जबसम्म n को भ्यालु 0 हुँदैन तबसम्म त्यसलाई सम गर्ने हो नि हरेक इन्टिजरलाई। अब यसमा त्यही नै गरेको हामीले लिमिटिङ भ्यालु। जबसम्म n को भ्यालु 0 हुँदैन तब n र सम अफ n - 1 भनेको कस्तो भयो, n = 3d भने के हुन्छ 3 + भयो के भनेको हामीले फेरि समलाई नै रिकल गर्यौँ। र यो सम अफ 2 भनेको के हुन्छ 3, सम अफ 2 भनेको के हुन्छ 2 + सम अफ 1 भयो नि। अब फेरि सम अफ 1 भनेको कति हुन्छ 3, यहाँनिर प्लस जुडेछ है, +3 प्लस ब्र्याकेटभित्र फेरि गयो 2 प्लस ब्र्याकेटभित्र फेरि गयो सम 1 भनेको कति हुन्छ 1 + सम अफ 0 हो। हाम्रो त्यही हो रिकर्सन भनेको। हेर अघि मैले भनेको थिएँ नि ऐनाभित्र ऐना देखिन्छ नि, यसमा पनि त्यही हो। एउटा हामीले कुनै फङ्सन कल गऱ्यौँ, अब यो फङ्सनले आफैले जुन रिटर्न टाइपमा छ त्यसले फेरि आफैलाई नै कल गर्यो क्या। अनि जब यो नम्बर सम भनेर 2 राखेँ, अब 2 पनि त हाम्रो लिमिटिङ कन्डिसनसम्म त पुगेको छैन। हेर 0 त भएको छैन नि, त्यही भएर फेरि आफैले नै कल गरिराख्छ। यसमा पनि सम 1 आयो, कसरी भन्दाखेरि 2 + सम अफ 1 गर्यो। अब फेरि सम अफ 1 भनेको के हो, हाम्रो 0 सम्म लिमिटिङ कन्डिसन त मिट भएको छैन, त्यही भएर फेरि आफैलाई जुन नम्बर छ 2 + सम अफ कति छ सम अफ रिटर्न 1 + सम अफ 1 - 1 भनेको 0 भयो हो। यतिसम्म पुग्यो। अब हेरौँ है त हाम्रो लिमिटिङ कन्डिसन के भयो, यहाँनिर मिट भयो नि त। सम नट = 0 भनेको जबसम्म 0 को भ्यालु हुँदैन तबसम्म यो रिटर्न टाइप गर। अब 0 त भएन, त्यही भएर के हुन्छ रिटर्न टाइप n नै हुन्छ। अब के गर्यो यहाँ लास्टमा गएर 3 + 2 + 1 + 0। अब हाम्रो यो 0 किन राखेको भन्दाखेरि समेसनमा 0 ले केही फरक नपर्ने भएर हो। जस्तै मल्टिप्लिकेसन गर्नुपर्ने भए के गर्थ्यौँ, यहाँनिर लास्टमा रिटर्न टाइप 1 राख्थ्यौँ। किन भन्दाखेरि मल्टिप्लिकेसनमा 0 ले मल्टिप्लाई गर्दा सब उडिहाल्यो, त्यही भएर मल्टिप्लिकेसनमा चाहिँ × 1 गर्थ्यौँ। अब त्यो लास्टमा लिमिटिङ कन्डिसन सकेपछि चाहिँ के राख्ने भनेर चाहिँ अब आफैले सोच्दा नि भयो। कि नभए मैले यहाँनिर लिमिटिङ जे राख्दा नि हुन्छ क्या, त्यो चाहिँ आफूमा भर पर्छ है त। त्यो लजिक हेरेर कुरा गर्नुपर्छ। मेन कुरो भनेको हाम्रो के रहेछ, लिमिटिङ भनेको के, लिमिटिङ कुनै एउटा कन्डिसन के राख्ने र के रिटर्न गर्ने भन्ने कुरो मात्र हो।
3 हो भने 3 + 2 + 1 + 0 गरे जस्तै हरेकचोटि एउटा नम्बर लिने, त्यो नम्बरभन्दा एक सानोलाई फेरि हामीले रिकल गर्दै गर्दै जाने। कबसम्म भन्दाखेरि जबसम्म 0 हुँदैन तबसम्म त्यस्तै गर्दै जाने। 0 हुने बित्तिकै 0लाई पनि लास्टमा गएर एड गरिदिने, त्यति कुरो मात्र हो। बुझ्यो नि? यतिसम्म केही बुझ्यो कि बुझेन भन्नु है त। सिम्पल मैले सानो टपिकबाट सुरु गरेको। हजुर अतुल भाइ केही भन्नु थालेको थियो? होइन त बुझ्यो भनेको। ए ल है त। यति बुझिएपछि हाम्रो मेन खासमा हामीले सल्भ कसरी गर्ने भन्दाखेरि लिमिटिङ भ्यालु के हुन्छ र रिटर्न के गर्ने भनेर आफैले दिमाग लगाउन सकियो भने रिकर्सन एकदमै इजी हुन्छ है। त्यसपछि हाम्रो खासै टेन्सन लिनुपर्ने खालको सब्जेक्ट होइन, टपिक होइन यो। बुझ्यो? 2 नम्बरमा हेरौँ है त। अब पावर निकाल्नु पर्ने छ है। अघि हामीले के गरेको थियौँ भन्दाखेरि समेसन निकालेको छ नि, अब पावर निकाल्ने। अब पावर निकाल्नको लागि लजिक के हुन्छ होला त्यो सोचौँ होइन। अनि बल्ल त्यसपछि प्रोग्रामतिर हेरेर जाउँ। जस्तै मैले 2 को पावर 3 राखेँ भने के गर्ने खासमा 2 × 2 को पावर 2 हो र 2 × 2 × 2 को पावर 1। अनि फेरि यसलाई पनि के लेख्नु मिल्यो 2 × 2 × 2 × 2 को पावर 0 हो कि होइन? किनकि 2 को पावर 0 भनेको 1 भयो, अनि 2 × 2 × 2 भनेको 8 हुन्छ। हाम्रो खासमा मेन गर्ने भनेको लोजिक भनेको यही हो कि होइन? हाम्रो 2 को पावर 3 भनेको जतिवटा भ्यालु छ त्यतिवटाले मल्टिप्लाई गर्दै जाने, कि नभए एउटा नम्बर निकाल्ने पावर एउटा घटाउँदै जाने। कहिलेसम्म भन्दाखेरि जबसम्म पावर 0 हुँदैन तबसम्म एउटा जुन बेस नम्बर छ त्यसलाई निकाल्दै मल्टिप्लाईमा राखिदिने, र जब पावर 0 हुन्छ तब त्यसपछि अब 2 को पावर -1 मा नजाने। पावर भनेको त्यति होइन त हाम्रो। अब यसमा पनि त्यही नै सेम छ हेर। लिमिटिङ कन्डिसन के भन्दाखेरि पावर हामीले के सप्लाई गरेको छौँ, ए भनेर सप्लाई गरेको छौँ है। जबसम्म ए को भ्यालु 0 हुँदैन तबसम्म के गर्ने भन्दाखेरि बेस लिने, एउटा बेसलाई निकालिदिने र फेरि पनि के गरिदिने पावरलाई कल गरिदिने के। जस्तै यहाँनिर हामीले कल गरेको छ नि 2 को पावर 2 भनेर, यहाँ 2 को पावर 3 बाट 2 को पावर 2 मा छ नि। किन भन्दाखेरि एउटा बेस निस्कियो नि त, त्यही भएर अब एउटा पावर बढ्छ। त्यही गर्ने हो। रिकर्सनमा हामीले फेरि के गर्ने फङ्सनको नाम जे छ त्यही राखिदिने, बेस छँदैछ। अब के भयो पावर एउटा कम हुँदै गयो। कहिलेसम्म भन्दाखेरि जबसम्म पावरको भ्यालु 0 हुँदैन, र लास्टमा रिटर्न के गरिदिने 1 रिटर्न गरिदिने हो। किन रिटर्न 1 गर्ने भन्दाखेरि जब भ्यालु 0 हुन्छ तब त 1 नै त हो नि। त्यो त लास्टमा त्यो बुझिहाल्छ नि, 2 को पावर 0 समथिङको पावर 0 भनेको 1। अब 0 को पावर 0 चाहिँ हुँदैन, त्यो एक्सेप्सन केस भयो। जो सिम्पल लजिकबाट बुझ्दाखेरि चाहिँ के भयो, कहिले के गर्ने बेस एउटा निकाल्ने र पावर एउटा घटाउँदै त्यसलाई मल्टिप्लिकेसनमा राखिदिने। कहिलेसम्म भन्दाखेरि पावरको भ्यालु 0 नभएसम्म। यसमा केही कन्फ्युजन सोधौँ है। रिकर्सन त अलिकति गाह्रो टपिक हो, बुझिएन भने पछि एक्जामको बेला टेन्सन मात्र हुन्छ। यो पावर र बेसको ठाउँमा अरू कुनै राख्दा चेन्ज आउँछ? हजुर कस्तो खालको चेन्ज पावर भन्नाले? पावर भनेकै फङ्सन होइन, मतलब पावरको ठाउँमा अरू कुनै राख्यो, सम फ्याक्ट भनेकै अरू नै राख्यो भने चेन्ज आउँछ? यो नाम त मैले यहाँनिर फङ्सनको नाम पावर भनेर राखेको छु नि त। अब यहाँ पावर नराखेर मैले पिओ मात्र राखेर, मैले पिओ राखेर अनि कल गर्ने बेला पनि पिओ मात्र भने भए केही पनि हुँदैन। त्यो त हामीले फङ्सनको नेम मात्र राखेको हो क्या। हामीले खास बुझ्नुपर्ने के भन्दाखेरि एउटा बेस निकाल्ने र अगाडि जुन हाम्रो सुरुको फङ्सन छ नि त्यसलाई कल गरिदिने, तर कसरी भन्दाखेरि सेम बेस राखेर तर पावरको भ्यालु चाहिँ 1 ले कम गरेर गरिदिने भन्ने हो। ल भन त के? अनि यो ठ्याक्कै पावरमा जान्छ भनेर चाहिँ कसरी बुझ्छ प्रोग्रामले? यो बेसले गरेर हो कि होइन? मैले यहाँ भने त पावर कसरी निकाल्ने भन्दाखेरि जब 2 को पावर 3 छ नि, 2 को पावर 3 भनेको त 2 × 2 को पावर 2 छ नि त। हामीले यो कम्प्युटरलाई पावर भनेर दिएको छैनौँ क्या। हामीले त यहाँ मल्टिप्लाई लास्टमा गएर 2 को पावर 0 भनेको हामीले लास्टमा हेरेर त यहाँ रिटर्न 1 गराएको छ नि त। हामीले पावरसँग केही टचै गरेको छैनौँ क्या। हामीले त सिम्पल लोजिक लगाएर होइन
के हो पावर भनेको त हरेकचोटि एउटा बेस निकाल्ने अनि उतापट्टि जुन हाम्रो 2 को पावर 3 छ त्यसमा पावर हामीले घटाउँदै घटाउँदै त्यसलाई मल्टिप्लाई गर्दै राखेका छौँ। कहिलेसम्म भन्दाखेरि यहाँ 0 पावरको भ्यालु 0 आउँछ त्यस बेला चाहिँ यसलाई हामीले रिप्लेस गरिदिने 1 ले भनेर। बुझ्यो? हुन्छ त। यस धेरै त्यो पावरतिर पुगेकै छैन हामीले सिम्पल हामीले म्याथमेटिक्स सुरुमा 2-3 क्लासमा हामीले पावर भनेको के भनेर बुझिँदाखेरि बुझेको लजिक लगाएको हो क्या। रिकर्सन भनेकै त्यही हो, सिम्पल लजिकलाई धेरैचोटि बोलाइराख्ने अनि एन्सर निकाल्ने हो। बुझियो त? कसैलाई अरू केही प्रब्लम? ल अब हामी बुझ्यो भने अब थर्ड क्वेसनतिर जाउँ। थर्ड क्वेसन चाहिँ बाट चाहिँ हामी अलिकति टाइम छ होला हैन, 8-10 भएछ। अब चाहिँ हामी स्क्रैचबाटै गर्न थालौँ है। मैले ल्याएर एक्जाम्पल देखाइदिएँ, पछि अनि नयाँ क्वेसन आउँछ कसरी गर्ने हुन्छ। त्यही भएर म सुरुदेखि नै कसरी गर्ने भनेर म लजिक चाहिँ कसरी डेभलप गर्ने भनेरतिर जान्छु है त। र मैले कमेन्ट आउट गरिदिएँ, यहाँ पनि रहेछ। यो जुन क्वेसन छ मैले तल ल्याएर राख्थेँ है त। के छ हाम्रो? के गर्ने भन्दाखेरि सम द नम्बर अन्टिल इट बिकम्स 1 डिजिट। जस्तै कुनै पनि एउटा नम्बर लियो हो, हामीले युजरसँग एउटा नम्बर लिन्छ र त्यसलाई के गर्ने भन्दाखेरि समेसन गर्दै जाने डिजिटहरूको। कहिलेसम्म भन्दाखेरि डिजिट सिङ्गल डिजिट नभएसम्म। 9 + 8 + 1 भनेको 18, 18 + 1 भनेको 9 भएको जस्तै हामीले यस्तै गरी अब गर्दै जानु पर्यो। कहिलेसम्म भन्दाखेरि सिङ्गल डिजिटको लागि। अब हामी मेनतिर कसरी गर्ने भनेर जाउँ है त। सुरुमा हामीले इन्क्लुड त गर्नु परिहाल्यो, एसडी आयो। अब मेन इन्टबाट जाउँ है त। हाम्रो मेन फङ्सन जुन छ इन्ट मेन फङ्सन, त्यहाँबाट जाउँ। हाम्रो अब के गर्नुपर्ने छ, सुरुमा स्ट्रक्चर जस्तो तयार गरौँ है त। के गर्नुपर्छ, एउटा नम्बर लिनु पर्यो युजरसँग र एउटा कुनै समेसन भन्ने कि त नभए केही भन्ने एउटा फङ्सनलाई कल गरिदिने। कहिलेसम्म कल गर्ने भन्दाखेरि सिङ्गल डिजिट नभएसम्म। अब त्यो सिङ्गल डिजिट चेक हुने कि भएको छ कि छैन भनेर चेक कहाँ गर्ने भन्दाखेरि हामी फङ्सनमै गर्थ्यौँला, त्यो रिकर्सन युज गरेर। अब हामी मेन कुरो केतिर जानु पर्यो, एउटा नम्बर लिनु पर्यो हो, र अर्को समेसन लिनु पर्यो। किन भन्दाखेरि हामीले कुनै रिटर्न टाइप त चाहिन्छ, किनकि यसमा त लास्टमा आउने भनेको यो भ्यालु हो। त्यही भएर समेसन हामीले लिन्छौँ। अब प्रिन्ट एफ गरिदिउँ। यो चाहिँ सुरुमा युजरसँग भ्यालु माग्नलाई नम्बर माग्यौँ र स्क्यान एफ गरिदिने युजरसँग %n। यति भएपछि के भयो, हामीले युजरसँग एउटा इनपुट लियौँ। अब इनपुट लिएकोलाई हामीले के गर्नु पर्यो, कुनै पनि एउटा फङ्सन युज गरेर सिङ्गल डिजिटतिर लानु पर्यो है। त्यही भएपछि के गरिदिने, सिङ्गल डिजिटलाई के गर्ने, कुनै एउटा सम भनेर कि नभए के भन्छ एड भनेर राख्दिउँ है त हामीले। र त्यसमा के गर्नु पर्यो, नमलाई पास गरिदिन्छौँ। नमलाई पास गरिदिन्छौँ त्यो त ठिकै छ, तर यो आएको भ्यालु त कतै स्टोर गर्नु पर्यो। त्यही भएर के गर्ने, हामीले अघि त्यो इनिसियलाइज गरेको समको भन्ने भेरिएबलमा हामीले लगाएर एसाइन गरिदिन्छौँ। र लास्टमा के गरिदिने, प्रिन्ट एफ फाइनल डिजिट इज %d र यसमा सम प्रिन्ट गरिदिउँ। यति भएपछि हाम्रो बेसिक आउटलाइन तयार भयो है। अब हाम्रो त्यो मेन लजिकतिर गएको छैनौँ, जस्ट एउटा नम्बर हामीले माग्छौँ हो, इन्टर नम्बर भनेर युजरसँग माग्छौँ। एउटा एड भन्ने एउटा कुनै उसमा गएर फङ्सन कल गरेर त्योबाट जे आउने भ्यालु आउनुपर्ने छ लास्टमा त्यो हामीले प्रिन्ट गरिदियौँ हो। अब यति भएपछि के गर्ने भन्दाखेरि हामी अब त्यो एड भन्ने फङ्सनतिर जाउँ है त। इन्टिजर हो, इन्टिजर एड भनेर नाम राखेछौँ क्यारे, अनि INT ए भनेर राखौँ है त। हामीले रिटर्न टाइप इन्टिजरै गरेको छौँ र प्यारामिटर एउटा कुनै पास गरेको छौँ हो। यतिसम्म त बुझियो नि। यो चाहिँ सुरुबाट गर्नलाई है। अब के गर्नुपर्छ होला त, हाम्रो हरेकचोटि डिजिटहरूलाई एड गर्नु पर्यो नि त। हाम्रो मेन लजिक के हुन्छ यसमा, हरेकचोटि एउटा डिजिट छुट्याउँदै एउटा कुनै समेसन भन्ने एउटा भ्यालुमा लगाएर एड गरिदिँदै जान्छौँ भन्ने त हो नि। जस्तै अब इन्टिजर अब एउटा डिजिट छुट्याउनु पर्यो र अर्को के गर्नु पर्यो, समेसन भन्ने एउटा कुनै एउटा नम्बर लगाएर
एड गर्दै गरेर राख्नु पर्यो किनकि हरेकचोटि डिजिटलाई एउटा निकाल्दै लास्टमा गएर एड गर्नु पर्यो। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि समेसन भनेको सुरुमा 0 छ र यो समेसनमा हामी पछि डिजिटहरू छुट्याएकोलाई एड गर्दै जान्छौँ। अब मेन क्वेसन आउँछ कहिलेसम्म एड गर्ने त भनेर। अब हाम्रो लिमिटिङ कन्डिसनतिर सोच्न थालौँ है त। कहिलेसम्म? जबसम्म सिङ्गल डिजिट आउँदैन। सिङ्गल डिजिट भनेको के हो? 9 कि त 9 भन्दा कम हो कि होइन, भन्नाले 10 हुनु भएन। अब लिमिटिङ कन्डिसन त्यही नै भयो क्या हाम्रो। इफ हाम्रो के छ? ए छ है, ए लेस देन ओर इक्वल्स टु 9 हाम्रो लिमिटिङ कन्डिसन हो। कहिलेसम्म गर्ने भन्दाखेरि जबसम्म ए को भ्यालु 9 कि त त्योभन्दा सानो हुँदैन तबसम्म हामी के एउटा अपरेसन गर्छौँ है यो नम्बरमा भनेर गर्छौँ। अब के गर्नु पर्यो यसमा हेरौँ है त। यो चाहिँ हाम्रो जब एक मिनट है त, जब हाम्रो ए को भ्यालु 9 भन्दा कम हुन्छ तब के गर्न पाइयो? डाइरेक्ट हामीलाई चाहिने फाइनल भ्यालु त त्यही हो। हाम्रो लास्टमा फाइनल कन्डिसन आयो नि यो लिमिटिङ कन्डिसन। ए को भ्यालु जब 9 भन्दा सानो हुन्छ तब डाइरेक्ट त्यही भ्यालुलाई रिटर्न गरिदिने हो। अनि यहाँ सममा गएर बस्छ र समलाई हामीले प्रिन्ट गरिदिन्छौँ। अब 9 भन्दा बढी छ भने के गर्ने भन्ने कुरो आउँछ। अब यसमा मेन लजिक कसरी गर्ने? अब के गर्न मिल्छ यसलाई हेरौँ है त। के सोचौँ भन्दाखेरि डिजिट निकाल्नु पर्यो हो। डिजिट कसरी निकाल्ने? ए एम्परसेन्ड 10 गऱ्यो भने लास्टको डिजिट निस्किन्छ। थाहा छ कि थाहा छैन? यो मोडुलर डिभिजन त थाहा छ होला नि होइन? पर्सेन्टेज भनेको त्यसले रिमाइन्डर निकाल्ने काम गर्छ र जब हामीले 10 ले डिभाइड गर्छौँ त्यसपछि के हुन्छ? लास्टको एउटा डिजिट निस्किन्छ हो। 981/10 गऱ्यो भने 98 हुन्छ र 1 रिमाइन्डर निस्किन्छ नि, त्यो हामीले रिमाइन्डर लास्ट डिजिटमा गएर एसाइन गर्यौँ। अब के गर्ने? त्यो डिजिटलाई लगाएर सम भनेको प्लस इक्वल्स टु डिजिट गर्न मिल्यो, सरी डिजिट। यति भएपछि के हुन्छ? हरेकचोटि समको भ्यालु डिजिटले एड गर्दै जाने। र अब हामीले 981बाट 1 त निकाल्यौँ, तर अर्कोचोटि फेरि हामीले डिभाइडेड बाई 10 नै गऱ्यो भने त के हुन्छ? फेरि 1 नै निस्किन्छ। त्यही भएर के गर्ने? अब हाम्रो डिजिटको लास्टको भ्यालुलाई एउटा केही हटाउनु पर्यो। त्यसलाई के गर्न मिल्छ भन्दाखेरि हाम्रो डिजिट के अरे जुन ए भन्ने भ्यालु छ नि त्यो चाहिँ इन्टिजर भ्यालु छ है। अब इन्टिजरलाई हामीले कुनै पनि त्यसको एक्ज्याक्ट डिभिजन भएन भने के हुन्छ? जस्तै 3/2 भने के हुन्छ? 1.5 आउनु पर्ने, तर इन्टिजर भ्यालु भएको भएर के हुन्छ? पोइन्टभन्दा पछाडिको भ्यालुहरू डेसिमल पोइन्ट भ्यालुहरू सब नेग्लेक्ट गरिदिन्छ र त्यसको भ्यालु कति आउँछ? 1 मात्र आउँछ। हाम्रो अब यसमा पनि सेम त्यही लोजिक लगाउने। 981बाट हामीले डिभाइड बाई 10 गऱ्यो भने अब अघि चाहिँ हामीले मोडुलर डिभिजन गरेर रिमाइन्डर निकालेको थियौँ। अब चाहिँ यसमा रिमाइन्डर बाहेक अरू लिने भन्नको लागि के गर्ने? डिजिट डिभाइडेड बाई इक्वल्स टु फर्कमा यसरी गर्दा भन्दा नि एलाई चेन्ज गर्ने। ओ सरी त्यही त म किन छ कि भनेर ए इक्वल्स टु ए बाई 10 यति गरेपछि के हुन्छ? ए को भ्यालु ए को डिजिट हरेकचोटि एकचोटिले कम हुँदै जान्छ। अब यो कहिलेसम्म गर्ने भन्दाखेरि सोच्नु पर्यो नि त। अब यो डिजिट त एउटा निकाल्दै जाउँ, तर यो कतिचोटि गर्ने त केही आइडिया त हुनु पर्यो। कहिले भन्दाखेरि हाम्रो ए को भ्यालु सुरुमा 981 छ, अर्कोचोटि डिभाइड गरेर हाम्रो डिजिट एड गरेर समेसनमा एड गर्दाखेरि 98 हुन्छ र फेरि 98बाट अर्कोचोटि जाँदाखेरि 9 हुन्छ र अर्कोचोटि जाँदा के हुन्छ? कुनै पनि डिजिट नभएपछि 0 हुन्छ। भनेपछि हाम्रो यो कहिलेसम्म यो चलाउनु पर्ने रहेछ? यो हाम्रो जुन यति छ नि, यति कोड कहिलेसम्म चलाउनु पर्छ? जबसम्म ए को भ्यालु कति हुँदैन? ए को भ्यालु 0 नभएसम्म। अब त्यही भएर हामी यहाँ वाइल लुप लगाइदिन्छौँ। कहिलेसम्म भनेर चलाउने भन्दाखेरि ए को भ्यालु नट इक्वल्स टु यति भएपछि के हुन्छ? अलिकति राम्रोसँग देखाइदिउँ है त। ल यो भएपछि के हुन्छ? जबसम्म ए को भ्यालु लास्टमा गएर जुन डिभाइड हुँदै गएर जबसम्म ए को भ्यालु 0 हुँदैन तबसम्म यति लाइन अफ कोड चाहिँ रन हुँदै जाने हो। अब यति भएपछि के हुन्छ? हाम्रो एउटा समेसन भन्ने नम्बर आयो नि त। समेसन अब नम्बर फेरि के गर्ने?
नम्बर हाम्रो यो सम आएको जुन सम छ जस्तै 981 बाट 1818 आयो नि त, यो त अझै पनि सिंगल डिजिट नम्बर भएन। अब सिंगल डिजिट नम्बर हामीलाई पो थाहा छ त सिंगल डिजिट हो कि होइन भनेर, अब प्रोग्रामले त कसरी थाहा पाओस् त? त्यही भएर थाहा छ कि छैन भनेर चेक गर्नको लागि कहाँ छ त हाम्रो कन्डिसन, यहाँ इफ ए इज लेस देन अर इक्वल्स टु 9 भनेर कन्डिसन छ नि त। त्यही भएर हामीले के गरिदिन्छ, फेरि अब एउटा यहाँ रिकर्सन गरिदिने के गर्ने भन्दा एड गरेर अब चाहिँ के गर्ने, रिटर्न गरिदिने एडलाई, कतिलाई सम भन्ने भ्यालुलाई रिटर्न गरिदियो भने फेरि यसले लगाएर जति जस्तै अघि हाम्रो 981 बाट 18 आउँछ नि त, अब 18 भन्ने भ्यालु राखेर फेरि हाम्रो यहाँ कल हुन्छ र यो कल हुँदाखेरि के हुन्छ, इफ ए इज लेस देन 9 रिटर्न ए, तर होइन। त्यही भएर फेरि के हुन्छ, 1818 लाई पनि अघि जुन हामीले जुन प्रोसेस भनेको थियो नि सेम त्यही प्रोसेस रिपिट हुन थाल्छ। अब 1 र 8 पहिला सुरु 8 निकाल्छ, समको भ्यालुमा लगाएर एड गर्छ 8 भयो, फेरि 1 निकाल्छ 8 + 1 9 भयो, अनि समको भ्यालु 9 हुन्छ। अब ए को भ्यालु नट इक्वल्स टु 0 भइसक्यो, त्यही भएर यो वाइल लुप क्लोज भयो। अनि फेरि गएर के गर्छ, रिटर्न एड भनेर सममा कति भयो, अघि सम कति आएको थियो 9 भनेर आएको थियो नि त, अब 9 भनेर फेरि यसले रिटर्न गरिदिन्छ, रिटर्न एड भन्ने फङ्सन फेरि कल गरिदियो यसले। अब फेरि यहाँ चेक गर्छ इफ ए इज लेस देन अर 9 हो, यहाँ हाम्रो भ्यालु त ए आएको छ नि त, इफ ए इज लेस देन 9 रिटर्न ए, यो हाम्रो लिमिटिङ कन्डिसन सेटिस्फाई भयो नि त। अब यति भएपछि हाम्रो लास्टमा रिटर्न के हुन्छ, 9 रिटर्न हुन्छ। यसरी चाहिँ हाम्रो मेन लजिक कसरी हुन्छ भनेर बुझियो। हाम्रो खास के गर्नुपर्छ भनेर एउटा सुरुमा लिमिटिङ कन्डिसन राख्ने, अनि रिटर्न के गर्ने भनेर बुझियो भने रिकर्सन लगभग सकिएको जस्तै हो। ल यसलाई रन गरेर हेरौँ है त। इन्टर अ नम्बर 587 गरौँ, फाइनल नम्बर इज 2 भनेर 5 + 8 + 7 भनेर कति भयो, ल त्यो गरेर हेरौँ है त। 5 + 8 + 7 फेरि त्यसको पनि अर्को पनि रिएक्सन। हजुर ए त्यो 20 हुन्छ भने ठिक छ 2 नै हुन्छ। यति भएपछि हाम्रो जुन मेन फङ्सन छ, हाम्रो फङ्सन छ त्यसले काम गर्यो भनेर बुझ्यो नि। के याद गर्नुपर्ने रहेछ, लिमिटिङ कन्डिसन के भनेर क्वेसनमा दिएको हुन्छ केही, कहिलेसम्म गर्ने त हाम्रो रिकर्सन भन्ने एउटा सिङ्गल डिजिट नआएसम्म हो। त्यही भएर हामीले यहाँनिर जबसम्म 9 कि त त्योभन्दा कम हुँदैन तबसम्म गरिए, त्यो नभएसम्म हामीले गर्नु पर्यो। अब हामीले यो लिमिटिङ कन्डिसन यहाँ पनि राख्न मिल्थ्यो, इफ भनेर मोर देन 9 भएसम्म यो लगाउने र लास्टमा एल्स चाहिँ रिटर्न ए पनि गर्न मिल्थ्यो। त्यो माथि तल गरेर केही फरक पनि होइन, त्यही यसको डिरेक्सन चेन्ज मात्र हुन्थ्यो, लेस देन अर इक्वल्स टु को अर्को ग्रेटर देन अर इक्वल्स टु हुन्थ्यो। हाम्रो मेन कुरो भनेको लिमिट राख्ने अनि अर्कोचोटि रिटर्न के गर्ने भनेर बुझ्यो भने रिकर्सन सकियो। ल यसमा केही प्रब्लम छ भने सोधौँ है, केही नबुझेको। हजुर त्यो अघि 981 वाला थियो नि हैन, अब हजुर 981 प्रिन्ट गराउने हैन, अनि अहिले त यसमा सिधै 2 प्रिन्ट गरेको छ नि हैन। हजुर अब मलाई चाहिँ सपोज 981 अनि 18 अनि 9 प्रिन्ट गराउनु पर्छ भने त्यो प्रिन्ट कतापट्टि हाल्दा ठिक हुन्छ? त्यसको लागि चाहिँ हाम्रो जुन यहाँनिर सम आएको छ नि हेर त। अब यहाँनिर मैले प्रिन्ट पर्सेन्टेज राखेर पर्सेन्टेज राखेर यहाँ सम प्रिन्ट गऱ्यो भने के हुन्छ, हाम्रो सममा के आउँछ, पहिला 981 थियो है, अब अर्कोचोटि के आउँछ 18 आउँछ र अर्कोचोटि 9 आउँछ। कि त नभए यहाँ गर्नुभन्दा पनि अझ यहाँ गरेको बेटर है, किनकि फेरि हामीले यहाँ गऱ्यो भने त 981 को भ्यालु चेन्ज भएपछि बल्ल यहाँनिर आइपुग्छ। त्यही भएर हाम्रो 981 सुरुको डिजिट चाहिँ प्रिन्ट भएन। त्यही भएर सबभन्दा राम्रो कहाँनिर गरिदिने, म यहाँनिर गरिदिने, जुन हामीले सुरुमा इनिसियलाइज गरेका छौँ नि, यसमा सम होइन ए भनेर आउँछ। तिमीले याद गराएछौ कि छैन भनेर है त। हामीले जुन यहाँ सम भनेर सप्लाई गऱ्यौँ नि, यो त हाम्रो एक्चुअल प्यारामिटर भयो र फङ्सन लुपभित्र हाम्रो कुन भइरहेछ, ए भन्ने भ्यालु प्रिन्ट भइरहेछ नि। सुरुमा के आउँछ, ए को भ्यालु 981 आउँछ, हामीले 981 प्रिन्ट गऱ्यौँ। अर्कोचोटि म्यानिपुलेट भएर यहाँ समको भ्यालु 1 र 8 हुन्छ र हामीले रिकल गर्दाखेरि फेरि फङ्सनलाई कल गर्दा 1 र 8 भनेर एमा पास हुन्छ है, र 1 र 8 प्रिन्ट हुन्छ। फेरि म्यानिपुलेट भयो, यहाँनिर वाइल लुप चल्यो र लास्टमा 1 + 8 भनेको सम भनेको 9 आउँछ र फेरि हामीले सम भनेको 9 र फर्मल प्यारामिटरमा ए को भ्यालु 9 आएर बस्छ, लास्टमा 9 प्रिन्ट हुन्छ। यो गर्दा चाहिँ तिमीले भनेको जस्तै हरेकचोटि सम गरेको कति नम्बर छ त्यो प्रिन्ट गर्न मिल्छ। बुझ्यो?
केही क्वेसन सोधौँ है? छैन? रिकर्सनको यति स्क्र्याचबाट गर्नलाई कसरी लजिक बनाउने भनेर सिक्नको लागि चाहिँ लिमिटिङ भ्यालु र रिटर्न टाइप कसरी गर्ने भनेर बुझ्यो भने लगभग सकेको जस्तै हो रिकर्सन। ल अब हामी 3 नम्बरको भयो, टाइम छ जस्तो छ, अझै 5 मिनट जति। हामी फोर्थ पनि भ्याउँछौँ कि हेरौँ है त। हाम्रो फोर्थमा चाहिँ के छ भन्दाखेरि फ्याक्टोरियल। म चाहिँ यो यहाँ लेखिसकेको रहेछ, केही म सिम्पल फ्याक्टोरियलको खासै गाह्रो छैन, म यही भनिदिन्छु है त। अघि सुरुमा हामीले गरेका थियौँ नि, समेसन गरेका थियौँ, त्यसमा चाहिँ प्लस प्लस गरेका थियौँ। अब यसमा चाहिँ मल्टिप्लाई गर्ने मात्र हो, म त्यति मात्र हो फरक भनिदिन्छु है त। जस्तै फ्याक्टोरियल अफ 5 भनेको के, 5 को फ्याक्टोरियल भनेको 5 × 4 × 3 × 2 × 1 हो नि। हाम्रो सेम त्यही अब कन्सेप्ट लगाएर यहाँनिर फ्याक्टोरियल गर्छ। अघि हामीले के गरेका थियौँ भन्दाखेरि नेचुरल नम्बरको समेसनमा प्लस अनि कुनै सम 5 गर्दाखेरि सम 5 इक्वल्स टु 5 प्लस सम अफ 4 भनेर गरेर हामी प्लस प्लस गर्दै गएको थियौँ नि। अब यहाँ फ्याक्टोरियलमा चाहिँ के हुन्छ, मल्टिप्लिकेसन हुन्छ, त्यति मात्र एउटा फरक हो। किन मल्टिप्लिकेसन भयो भन्दाखेरि हाम्रो फ्याक्टोरियल भनेको आफू जुन नम्बर छ त्योबाट जबसम्म 0 आउँदैन तबसम्म मल्टिप्लाई हरेक इन्टिजरले मल्टिप्लाई गर्दै जाने त हो नि। हो त्यही कन्सेप्ट लगाएको। अघि हामीले नेचुरल नम्बरमा यहाँनिर रिटर्न गर्दाखेरि ए प्लस समेसन अफ ए - 1 भनौँ न अघिको लागि त्यो थियो भने अब फ्याक्टोरियलमा एउटा इन्टु मात्र हुन्छ। त्यो चाहिँ किन भयो भन्दाखेरि हाम्रो मेन सिम्पल लोजिक हेर्ने कि फ्याक्टोरियल भनेको के भनेर त्यो सानो बच्चालाई सिकाउनलाई कसरी सकिन्छ भन्नेतिरबाट अनि गइयो भने रिटर्न टाइप के गर्ने भनेर बुझिन्छ। अनि यो इक्वल्स टु 1 भने चाहिँ के हुन्छ, लास्टमा हाम्रो लिमिटिङ भ्यालु फ्याक्टोरियल 1 भनेको त 1 हो नि त, त्यही भएर लिमिटिङ भ्यालु हामीले 1 राखिदिएको, त्यति मात्र हो। आजलाई अब 8:27 भइसक्यो। अब भ्याइन्छ जस्तो लागेन खासमा। अब फिबोनाची सिरिज थियो, लास्टको चाहिँ यहाँ चाहिँ अलिकति टाइम लाग्ने खालको, अहिले भ्याइन्छ जस्तो लागेन। भयो भने भोलि बिहानमा सानो एउटा यति सकाएर अनि सन्तोषले एरे पढाउँछ नि, हुँदैन त? कि अहिले नै गर्ने, के गर्ने भनौँ है? भोलि गरौँला त। भोलि गरौँ है। आजलाई 8:30 को टाइम बढी हुन्छ, एकै दिन धेरै गर्दा नि गाह्रो हुन्छ। ल यसो गरौँ है त, सबैजनाले भोलि चाहिँ होइन एकचोटि आर्मस्ट्रङ नम्बर भनेको के